अनि बीपी कोइराला राष्ट्रवादी भएन 17 सालमै बीपी कोइरालाको सिद्ध्याइदियो बीपी कोइराला जेलमा हाले गणेशमानजी र किशुनजीको राष्ट्रवादी जुन व्यक्तित्व थियो जुन ओज थियो जुन थियो उनलाई कांग्रेसबाटै आफूले जन्माएको पार्टीबाटै अलग बनाएको इतिहास छैन शेरबहादुर देउबाकै नेतृत्वमा कांग्रेसको यो कांग्रेसलाई अब समाप्त पार्ने र नेपालको थाई राष्ट्रवादी शक्ति सिद्धिन्छ त्यसपछि भनेपछि थाई प्रजातान्त्रिक शक्ति पनि सिद्धिन्छ राष्ट्रवादी शक्ति पनि सिद्धिन्छ भनेपछि देउबा मिसन भनेको कांग्रेस सक्ने र देश विघटन गर्ने मिसन हो भनेर भन्दा के आपत्ति छ तपाईलाई तपाईले भन्नु मलाई के आपत्ति छैन अहिलेसम्म तपाईले मलाई के आपत्ति छैन तर तपाईहरु नेपाल देशलाई विघटन गर्ने हाम्रो राष्ट्रियतामाथि कुदृष्टि लाएर नेपाललाई प्रयोग गरिकन नेपालको भूगोललाई प्रयोग गरिकन आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्ने उद्देश्यले जो सैकडौं वर्षदेखिको जुन योजना छ त्यसको अहिले त्यसको नेपाली जनताले देखिने गरिकन सानेपा कांग्रेसको सभापति आदरणीय दाइ शेरबहादुर देउबा जो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ उहाँले अक्षर ढंग एकदम राम्रो असल ढंगले भूमिका निर्वाह गरिराख्नु भएको तर म शेरबहादुर देउबाले स्थापित गरेको मानिस होइन आफै स्थापित हुन्छ कोही प्रजातन्त्रमा म डडेलधुराका न्यायप्रेमी प्रजातन्त्रवादी मेरा देवता तुल्य त्यहाँका दाजुभाइ आमा बुवा दिदी बहिनीहरू मेरा समकक्षी साथीहरूको आशीर्वादबाट म आजसम्म जीवन्त छु बाँचिराखेको छु म जहाँ पुगेको छु म उहाँहरूको आशीर्वादबाट शेरबहादुर देउबा देउबै हुने राणा कसरी होला नि खै त देउबाको चरित्र त उहाँले हटाइसक्नु भएछ त हैन म भन्दैछु त उनी राणा त हुँदैन नि शेरबहादुर देउबै हुन्छ नि चरित्र त राणालाई पनि नागिसक्नु भयो उहाँले आदरणीय शेरबहादुर दाइले पटक पटक यसरी तपाई मसँग संवाद गर्दाखेरि पनि उहाँलाई आदरपूर्वक अनुरोध गरेको छु तपाईको बोली व्यवहार समग्र कांग्रेस जनप्रतिलाई दिने अभिभावकत्व र डडेलधुराका जनता प्रतिको तपाईको दायित्व त्यहाँको विकास प्रतिको दायित्व प्रति तपाईले मैले एक दिन यति पनि भने तपाईलाई भन्छु नारायण थानमा दाइ तपाईले दाइ एक दिनमा कम्तीमा आधा घण्टा त्यहाँको लागि सोच्नुपर्छ आधा घण्टा त्यति पनि सोध्नु हैन है आधा घण्टा तपाईले दर्शकवृन्द नमस्कार चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ हामी आजको चुरो कुरोमा अत्यन्तै विशेष अंकका साथ र अत्यन्त विशेष महत्त्वपूर्ण व्यक्तिका साथ कुराकानी गर्दैछौं जो व्यक्तिले आउने आसन्न निर्वाचनमा बहालवाला प्रधानमन्त्री शेरबहादुर देउबाको विरुद्ध लगभग उम्मेदवारी घोषणा गर्नुभएको छ त्यो पनि एउटा अनौठो र अचम्मको कहानी छ 33 वर्षे उहाँको राजनीतिक जीवनमा उहाँ शेरबहादुर देउबासँग अत्यन्तै निकट पनि हुनुभयो उहाँसँग बसेर काम पनि गर्नुभयो शेरबहादुर देउबाले पार्टी फुटाउँदा उहाँलाई नै रोजेर नेपाली कांग्रेस प्रजातान्त्रिकमा लाग्नुभयो तर दुर्भाग्य भनौं 33 वर्षसम्म शेरबहादुर देउबाले उहाँकै छत्रछायामा हुर्काएका कर्णमल्ल आज शेरबहादुर देउबाले नेतृत्व गरेको पार्टीमा हुनुहुन्न उहाँ नेपाली कांग्रेस बीपी को वरिष्ठ उपाध्यक्षको रूपमा यति बेला राजनीतिमा क्रियाशील हुनुहुन्छ धेरै मान्छेले कर्णमल्ल शेरबहादुर देउबाको विरुद्धमा उठ्न थाल्यो विपक्षमा उठ्न थाल्यो शेरबहादुर देउबालाई काउन्टर दिन थाल्यो भन्ने मात्रै बुझे तर मान्छेले बुझ्ने प्रयास गरे या गरेनन् वास्तविकता के थियो 33 वर्षे नेपाली कांग्रेसको राजनीतिमा शेरबहादुर देउबासँग निकट हुँदा हुँदै आज कर्णमल्लले पार्टी छोड्नुपर्ने कारण किन आयो के कारण शेरबहादुर देउबासँग उहाँसँगै रहन सक्नु भएन सुन्दा भन्दा त शेरबहादुर देउबाले पार्टीबाट निकाल्नु भयो अनुशासनहीन काम गरेकोले भन्ने कुरा सुनिन्छ तर उहाँकै लागि राजनीतिक जीवनलाई खुकुरीको धारमा राखेर कर्णमल्लले शेरबहादुर देउबालाई साथ दिएको उहाँ प्रधानमन्त्री हुँदा उहाँको सहयोगी भएकै हो उहाँ पार्टी सभापति हुँदा जिल्ला सभापति भएकै हो गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउबालाई पार्टीबाट साधारण सदस्यबाट निकाल्दा उहाँले काँध थापेकै हो तर आज उहाँ किन शेरबहादुर देउबाको विपक्षमा डडेलधुरामा कर्णमल्ल भर्सेस शेरबहादुर देउबा हुने अवस्था आयो के साच्चीकै कर्णमल्लले भने जस्तै शेरबहादुर देउबालाई फेरि जिताए उनले देश बेच्ने छन् त के शेरबहादुर देउबा साच्चीकै हिन्दू राष्ट्र र नेपालको जुन एउटा पहिचान छ त्यो मेट्न लागेकै हुन् शेरबहादुर देउबाको विपक्षमा कर्णमल्ल किन उभिनु पर्यो पार्टी नै किन छोड्नु पर्यो हामीले पटक पटक कुराकानी गरेका छौं तर आज मिहिन र गहन ढंगले उनै कर्णमल्लसँग हामी चुरो कुरोमा संवाद गर्दैछौं सबभन्दा पहिले म चुरो कुरोमा नेपाली कांग्रेस बीपी का वरिष्ठ उपाध्यक्ष कर्णमल्ललाई स्वागत गर्छु यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ धन्यवाद निकै लामो समय
तपाईँसँग अन्तर्वार्ता वर्ष दिन जति भयो, लगभग मैले आधा दर्जन पटक यहाँसँग कुराकानी गरिसकेको छु। 33 वर्ष भएछ नेपाली काङ्ग्रेसमा रगत पसिना बगाउनु भएको। 33 वर्षसम्म तपाईँ अहिलेका नेपाली काङ्ग्रेस, तपाईँ त सानेपा काङ्ग्रेस भन्नुहुन्छ, त्यो काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवासँग निकट हुनुभयो, उहाँले प्रधानमन्त्री हुँदा सहयोगीको भूमिका पनि खेल्नुभयो। तपाईँ र शेरबहादुर देउवाको सम्बन्ध अत्यन्तै उतार चढाव रह्यो। प्रजातान्त्रिक काङ्ग्रेसमा हुँदा पनि तपाईँलाई पार्टीबाट निकाल्नु भएको थियो, तर आज त पार्टीबाट निकाल्ने मात्रै होइन, तपाईँ बेग्लै पार्टीको वरिष्ठ उपाध्यक्ष भइसक्नु भएको छ। वास्तवमा आज यो मिहिन ढङ्गले, गहिरो ढङ्गले खेलाम त किन शेरबहादुर देउवा र तपाईँको सम्बन्ध सधैँ उतार चढाव रह्यो र अहिले पछिल्लो दिनमा पार्टी नै छोडेर अर्को पार्टीमा जानुपर्ने वातावरण चाहिँ किन बन्यो? म यहाँबाट सुरु गरेँ। मेरो विवेकले, मेरो ब्रह्मले के भन्छ भने म कहिल्यै पनि शेरबहादुर देउवाको खिलाफमा गएन, रहेन, र मेरा क्रियाकलापले पनि मेरा दिएका अभिव्यक्तिका बारेमा मान्छेका आफ्ना आफ्ना बुझाइ हुन्छन्, दृष्टिकोण हुन्छन्, त्यसलाई मेरो कुनै पनि त्यसका बारेमा केही पनि भन्न चाहन्न। मैले त्यो शेरबहादुर देउवा रोजेको थिएँ जुन शेरबहादुर देउवा पञ्चायतका विरुद्धमा लामो सङ्घर्षमय जीवन, झन्झनै 10 वर्ष जेल जीवन बिताएको। त्यो बेला डडेलधुराको एउटा गाउँबाट उठेर आएर पढे लेखेको मानिस, नेता, जो नेपाली काङ्ग्रेसको नेताको रूपमा आफूलाई स्थापित गरिसक्नु भएको बीपी गणेशमानजी, किशुनजी, गिरिजाबाबुहरू सधैँ त्यो नेता जनताका लागि राजनीतिमा उभिएको हो, जनताका लागि 10 वर्ष झन्झनै जेल जीवन बिताएको हो। धेरै अवसर हुँदाखेरि पनि व्यक्तिगत जीवन समृद्धितिर लैजानुको लागि, व्यक्तिगत जीवनलाई भनौँ आनन्दको जीवन बिताउनको लागि धेरै अवसर हुँदाहुँदै पनि त्यो अवसरलाई गौण मानेर सङ्घर्षको बाटो, आन्दोलनको बाटो, जेलको बाटो, प्रवासको बाटो रोजेको हो भनेर म नेपाली काङ्ग्रेसको सदस्य भएको 47 सालमा। देउवालाई हेरेरै हुनुभयो? उहाँको बारेमा सुनेर। तपाईँ बीपी गणेशमान, कृष्ण प्रसाद भन्दा पनि शेरबहादुर देउवाको बारेमा सुनेर काङ्ग्रेस भएको? एकदम एकदम, त्यसमा कुनै दुई मत छैन हामीले। किनभने हामी सानै छँदाखेरि बीपीका बारेमा, गणेशमानका बारेमा, किशुनजीका बारेमा सुन्ने अवसर त्यतिखेर के थियो न सञ्चारको माध्यम, एउटा रेडियो नेपाल भन्दा पनि हाम्रो गाउँठाउँमा, गाउँगर्खामा बुढापाकाहरूले तपाईँले नाम लिएका नेपाली काङ्ग्रेसका संस्थापक नेता भन्दा पनि उहाँकै बारेमा वार्ता चर्चा हुन्थ्यो र उनको बारेमा सुनेर हामी प्रभावित भएर नेपाली काङ्ग्रेसका सदस्य भएका हौँ, नेपाल विद्यार्थी सङ्घको सदस्य भएका हौँ। र पछि उनीसँग 47मा भेट हुँदै गर्दाखेरि लगभग त्यो झझलको त्यो चिजहरू नै मैले देखेँ र उहाँ पहिलोपटक गृहमन्त्री हुनुभयो, त्यसपछि प्रधानमन्त्री हुनुभयो। पहिलोपटक प्रधानमन्त्री पनि उहाँ अदालतबाट प्रतिनिधि सभाको पुनर्स्थापित भएको कारणले नै हुनुभयो। त्यतिखेर पनि देखिए तपाईँको चाहिँ दोस्रो कार्यकालमा, अघि तपाईँले भन्नुभयो, उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँको निजी सचिव भएर काम गर्ने सौभाग्य पनि पाए। र यी जब उहाँको जीवन छ, सङ्घर्षको जीवन, जेका लागि भनेर मैले अघि नै भने, देश र जनताको लागि, प्रजातन्त्रका लागि, त्योबाट उहाँ टाढिँदै जाँदाखेरि उहाँको व्यवहार त र मैले विमति राख्दै गएँ र उहाँको अरुचिको पात्र, उहाँको अरुचिको कार्यकर्ता हुनु स्वाभाविकै भयो। उहाँले आलोचना सुन्न नसक्ने हो? अब त्यो ढङ्गले बुझ्दा पनि हुन्छ। त्यो कारणले यति हो जस्तो लाग्छ मलाई, उहाँको र मेरो के भन्छ, उहाँको रुझानमा नपर्ने, उहाँको रुचिमा नपर्ने कार्यकर्ता नभए एउटै कार्यकर्तालाई दुई पटक उहाँ पार्टीबाट निकालेको कहीँ देख्नु भएको छ? कुनै पनि पार्टीमा एकै मान्छेले, एउटै मान्छेलाई, त्यही सेम मान्छेले प्रजातान्त्रिक काङ्ग्रेसमा, अघि तपाईँले भन्नुभयो प्रजातान्त्रिक काङ्ग्रेसमा सभापति पनि उहाँ हुनुहुन्थ्यो। अहिले पनि भन्छु, देशभरि गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउवाज्यू तत्कालीन अवस्थाको सम्मानीय प्रधानमन्त्रीलाई पार्टीको साधारण सदस्यताबाट निकालिसकेपछि म 3 दिनसम्म उहाँसँगै छु, 3 दिन 3 रातसम्म, त्यो कठिन अवस्थामा, होइन।
मैले यति मात्र भने त्यतिखेरको अवस्थामा। त्यसपछि स्वर्गीय नेता खुमबहादुर खड्का, विजय गच्छेदार, चिरञ्जीवी अग्लेको साथ, किशुनजीको आशीर्वाद र तत्कालीन दरबारको सहयोग उहाँलाई प्राप्त भइसकेपछि उहाँले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक खोल्नु भएको। तपाईले नजिकबाट त्यो कुरा म सँगै छु उहाँसँग, म राति पनि सँगै छु। सुन्नुहोस्, दिउँसो मात्र होइन, राति पनि सँगै छु त्यो घडी। होइन भने त्यो हिम्मत गर्नु भएको थिएन उहाँले? होइन भने उहाँ चाहिँ तत्कालीन अवस्थामा यदि मैले अघि भनेको नेताहरू र दरबारले र सहयोग नगर्ने, किशुनजीको आशीर्वाद नपाउने भए उहाँ पार्टी खोल्नु हुन्थेन। मेरो त्यो 3 रातको उहाँसँगको सामिप्यताको, उहाँको अभिव्यक्ति, उहाँको त्यो चिन्ताबाट मैले त्यो कुराहरू सही बुझ्या हो भने यदि र खोल्नुभयो। खोलिसकेपछि म उहाँको सहयोगीको हैसियतले, उहाँको कार्यकर्ताको हैसियतले म मेचीदेखि पूर्वको विराटनगरदेखि पश्चिमको धनगढीसम्मका जति आमसभाहरू भए ती आमसभाको पूर्ण व्यवस्थापन गर्ने जिम्मा मलाई दिनुभएको थियो। मैले त्यो कुशलतापूर्वक निर्वाह गरेँ। खुसी पनि हुनुभयो? सुन्नु, त्यो उहाँको कुरा हो। र त्यो आमसभामा म अरू नेताका नाउँ भन्दैन, उहाँ स्वयंले के भन्नुभयो, जस्तो विराटनगर जानुभयो, विराटनगरदेखि धनगढीसम्म पुग्दै गर्दाखेरि गिरिजाबाबुले बिपीको लाइन छोड्नुभयो। गिरिजाबाबुले पार्टीका संस्थापक नेताहरूको लाइन छोड्नुभयो। गिरिजाबाबुले पार्टी विधि विधानसम्म चलाउन छोड्नुभयो। गिरिजाबाबुले पार्टी चाहिँ मनोगत रूपमा चलाइराख्नु भएको छ। नातावाद, कृपावाद, परिवारवादलाई आधार मानेर चलाइराख्नु भएको छ। गिरिजाबाबुले नेपाली काङ्ग्रेसको शक्तिलाई व्यक्तिगत स्वार्थ सिद्धिका लागि प्रयोग गरिराख्नु भएको छ र आज मलाई उहाँले चाहिँ निकाल्नुभयो र मैले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक खोल्न बाध्य भएँ भनेर उहाँले देशभरि उहाँको भाषणको सारांश त्यही थियो। तर प्रजातान्त्रिक काङ्ग्रेसकै सभा अधिवेशन जब आउन थाल्यो, आउँदै गर्दाखेरि उहाँले फेरि व्यवहार त फेरि के देखाउनु भयो, अलग देखाउँदाखेरि मैले त्यहाँ विमति राखेँ। उहाँ हिरासतमा हुनुहुन्थ्यो, यहाँ के अरे तपाईँ गणमा महाराज हुन्छ, मैलाई निकालिदिनु भयो। विमति राखेकै कारण मैले उहाँ भने नि त, मैले विमति राखेकै कारणले उहाँले भाउजूलाई महाधिवेशन प्रतिनिधि ल्याउनु खोज्नु भएको डडेलधुराबाट। त्यसमा तपाईँको विमति रह्यो? मेरो विमति रह्यो, प्रष्ट विमति रह्यो मेरो। यो विधानसँग त मिल्दैन। तपाईँले जे अभिव्यक्ति दिइराख्नु भएको छ दाइ, त्यो कारणले पनि मिल्दैन। तपाईँले जे कारणले गिरिजाप्रसादसँग असहमत खोलेर अलग पार्टी खोल्नु भएको छ त्यो कारणले पनि मिल्दैन। यो चाहिँ मैले प्रष्ट विमति राखेँ। विमति राख्दाखेरि उहाँले मलाई भोलिपल्टै त्यहाँबाट निकालिदिनु भयो। त्यो कारणले मैले अघि नै भने उहाँको व्यवहार, उहाँको सङ्घर्षको जीवन जेका लागि थियो, त्योबाट उहाँको अब कार्यकारी जीवन नेपाली जनताका लागि काम गर्ने अवसर प्राप्त गर्ने अवसरमा नेपाली काङ्ग्रेसलाई जनताको पार्टी रूपान्तरण गर्ने प्राप्त गरेको अवसरलाई उहाँले जब भिन्न व्यवहारबाट चलाउन लाग्नुभयो, त्यो भिन्न व्यवहारमा जाउँ न, म भन्दै भिन्न व्यवहारबाट चलाउनु भयो, त्यो कुरामा मैले विमति राख्दै गर्दाखेरि उहाँलाई भेटेर यसरी तपाईँसँग भेट्दै जसरी अहिले कुराकानी गरेँ त्यसरी पनि भेटेर मैले दर्जनौँ पटक उहाँलाई यी कुराहरू आदरपूर्वक राखेँ। त्यसपछि तपाईँको चाहिँ मैले मिटिङ गरौँ भने राखेँ, पार्टीका टिमकै जस्तो देउबा टिममै को एउटा क्रियाशील सदस्य हुँ म, असाध्यै क्रियाशील सदस्य हुँ त्यो देउबा टिमको। त्यो टिमको मिटिङमा पनि राखेँ मैले पटक पटक। यी जति तपाईँ नेताहरू देख्नुहुन्छ यी सबैका अगाडि उहाँले यो गलत गरिराख्नु भएको छ, तपाईँले सच्याउनुपर्छ यो कुरा भनेर। तपाईँको चाहिँ त्यसपछि मास मिटिङमा राखेँ, जिल्ला गएको बेला जिल्लाका साथीहरू भाइहरूका बिचमा राखेँ, महाधिवेशन महासमितिका बैठकहरूमा राखेँ, पार्टीका जिल्ला देशभरिका जिल्ला सभापतिहरूका भेलामा राखेँ। जिन्दै छन् त, मैले झुटा बोलिराखेको छैन यी कुराहरू। अब यी चिजहरू उहाँलाई पाच्ची हुने कुरा भएन, त्यो कारणले म उहाँको अप्रिय भयो। अब तपाईँ उहाँलाई एउटा आदर्श मानेर नेपाली काङ्ग्रेस भएको कुरा गरिसक्नुभयो। उहाँलाई आदर्श मानेर होइन, उहाँको सङ्घर्षमय जीवनीबाट प्रभावित भयो तपाईँ काङ्ग्रेसमा। तपाईँ उहाँले प्रधानमन्त्री हुँदा निजी सचिव भएको, दोस्रो पटक हुँदाखेरि उहाँले मलाई बोलाएर नै त्यो जिम्मेवारी दिए। अनि सहयोगी भएको, यति धेरै सहयोग गर्यो। तपाईँको कुरा त पहिला त सुन्नु भएकै रहेछ। कसको कुरा सुन्न थाल्नुभयो र तपाईँको कुरा सुन्न छाड्नुभयो त? आज त गहिरोसँग मैले यो जान्न होइन, मलाई सुन्न चाहिँ कसको थाल्नु होइन। सुन्नुहोस्, मलाई मेरो कुरा नसुनेका कारण मेरो उहाँसँगको विमति होइन। तर मेरो विमति, मेरो गुनासो भनेको उहाँले काङ्ग्रेस
जनको कुरा छोड्नुभयो। उहाँले नेपाली जनको कुरा छोड्नुभयो। म भन्दैछु उहाँले नेपाली जनको कुरा सुन्न छोड्नुभयो, नेपालीपनको कुरा सुन्न छोड्नुभयो। त्यो विमति हो मेरो। त्यो सुन्न छोड्नुभयो, ठिक छ, तपाईँले विमति राख्दै आउनुभयो, तर सुन्न चाहिँ कसको सुरु गर्नुभयो? अहिले सबैले देखिराखेको छ त, शेरबहादुर दाइले कसरी पार्टी चलाइराख्नु भएको छ। 7-8 वर्षदेखि सभापति हुनुहुन्न उहाँ नेपाली काङ्ग्रेस सानेपाको। अनि अब अहिले यो 74 देखि यतै पनि 2 कार्यकाल प्रधानमन्त्री भइसक्नु भएको छ भने नेपाली काङ्ग्रेस जुन नेपाली काङ्ग्रेसलाई उहाँले नेतृत्व गरिराख्नु भएको छ, उहाँले कसको कुरा सुनेर, कुन जनको भाव अनुसार, कुन राष्ट्रको पन अनुसार उहाँले पार्टी चलाइराख्नु भएको छ, देश चलाइराख्नु भएको छ, त्यो दुनियाँले देखिराखेको छैन र। तर तपाईँको मुखबाट सुनौ न त, मैले अघि नै भनिसकेँ कसको कुरा सुन्नुहुन्छ? उहाँ काङ्ग्रेस कसको विचारबाट प्रभावित? म भन्दैछु आज नेपाली काङ्ग्रेस सानेपाको सभापति, मुलुकको सम्मानीय प्रधानमन्त्री, उहाँले पार्टी र देश, नेपाली जन, काङ्ग्रेसको पन, राष्ट्रको भाव अनुसार चलाइराख्नु भएको छैन। बिपीको विचारबाट उहाँ स्खलित हुनुभएको? कहाँबाट बिपीको कुरा गर्दै हुनुहुन्छ त? बिपीको उहाँले नाउँ लिनु, म बिपी कोइरालाको पार्टीको सभापति हुँ, म बिपीको अनुयायी हुँ, बिपीले मलाई नेपाल विद्यार्थी सङ्घको दोस्रो अध्यक्ष बनाएको हुन्, बिपीले पत्याएको मान्छे हो भन्नु नै आज उहाँले शेरबहादुर दाइले त्यो भन्नु भनेको बिपी कोइरालाप्रतिको, स्वर्गवासी बिपी कोइरालाप्रतिको धेरै ठुलो अपमान हो। कहाँ हुनुहुन्छ उहाँ बिपीको लाइनमा? गणेशमानकोमा हुनुहुन्छ? बिपी गणेशमान, किशुनजी, गिरिजाबाबु, सुशील दासम्म कसैको लाइनमा हुनुहुन्न उहाँ? कसको लाइनमा हुनुहुन्छ त्यो त जानौँ न हामी। उहाँ कसको लाइनमा हुनुहुन्छ देखिराखेको छ त, आज देखिराखेको छ नि त। जवाफ नदिनु न। सुन्नु, म भन्दैछु त, उहाँले व्यापारीको लाइनमा, सुन्नुहोस्, दलाली गरेर खाने मान्छेहरूको लाइनमा, राष्ट्रलाई कर छली गरिकन उद्योग कल कारखानाका नाउँमा उद्योगपति ठेकापट्टा गरिराखेका मान्छेहरूको लाइनमा, नेपाली काङ्ग्रेसलाई म एक्लै किन्न सक्छु, नभए 4-5 जना म जस्ता मान्छेहरू त मसँगै पार्टनर बनाएर, जसरी पार्टनरमा ठेका गर्छन् नि, पार्टनरसिपमा जोइन्ट भेन्चरमा ठेका गर्ने, पार्टनरसिपमा तपाईँको सेयर होल्डर गरेर बिजनेस गर्ने कम्पनी पनि, सुन्नुहोस्, हामी चलाउन सक्छु भन्ने मान्छेहरूको लाइनमा सुन्नुहोस्। र आज उहाँले गर्व गर्नुहुन्छ होला, अन्तर्राष्ट्रिय परिस्थिति मेरो पक्षमा छ, आज अन्तर्राष्ट्रिय राजनीति परिस्थिति मेरो पक्षमा छ भनेर। तर म त्यसलाई के भन्छु भने, उहाँ अन्तर्राष्ट्रिय राजनीतिक शक्ति केन्द्रको प्रमुख एजेन्ट भएर, प्रतिनिधि भएर आज देशको राष्ट्रियता, अघि तपाईँले भनेको बिपी कोइरालाले चाहेको राष्ट्र र राष्ट्रियताका खिलाफमा हुनुहुन्छ। तपाईँले नेता के अरे अघि नाउँ लिएका नेताहरूको पार्टीको जुन पार्टीभित्र उहाँ प्रजातन्त्र छैन, उहाँ यो मुलुकको प्रजातन्त्रको रक्षा गर्छु भनेर अलिक ठेका लिइराख्नु भएको छ। समाजवादी छ, आज समाजवादी चरित्र छ शेरबहादुर दाइको। शेरबहादुर दाइको पार्टीका वरिपरि उनको सत्ताको पार्टीको हालिमुखाली गरिराखेका कुनै नेता कार्यकर्ता साथीहरूको समाजवादी तपाईँको छ, जीवनशैली छ। त्यो कारण उहाँ चाहिँ यो के भन्छ, नेपाल र नेपाली जनताको लागि, जसरी बिपी कोइराला नेपाली जनताकै बीचबाट जन्मेको यो पार्टी हो र यो नेपाली जनभाव अनुसार नै हामीले काम गर्नुपर्छ, नेपाली जनताको समृद्धि नै हामीले चाहेको समाजवाद हो भन्ने जुन सारांश छ बिपी कोइरालाको प्रजातान्त्रिक समाजवादको, त्योभन्दा ठ्याक्कै उल्टो, त्यो लाइनमै हुनुहुन्छ, त्योभन्दा 100% उल्टो हुनुहुन्छ उहाँ चाहिँ। तर एउटा कुरा नि, यो तपाईँको मुखबाट मैले सुनेन, धेरै मान्छेले बाहिर भन्छन् यो सत्य हो या होइन। अघि तपाईँले भनिसक्नुभयो, म त्यो मेरै मुखबाट भयो भने खोलिदिन्छु। व्यापारीको लाइनमा हुनुहुन्छ, विदेशीको एजेन्टमा ठुलो एजेन्ट हुनुहुन्छ भनेर भन्नुभयो। सायद व्यापारी भनेको आज नेपाली काङ्ग्रेसका ती टोपीको घेरो फाटेका, पटपटी खुट्टा फुटेका, नाङ्गो खुट्टाले हिँड्ने नेता कार्यकर्ताले त ती व्यापारी चिन्छन् कि चिन्दैनन्? आज पार्टी उमेश श्रेष्ठ र विनोद चौधरीको हातमा छ। तपाईँलाई भन्न अप्ठ्यारो भयो भने म यहाँसम्म खोल्दिएँ। राणा शासन विरुद्ध लडेको नेपाली काङ्ग्रेस 104 वर्षीय जहानिया राणा शासनलाई हटाएर नेपालमा प्रजातन्त्र स्थापना गरेको नेपाली काङ्ग्रेस आज फेरि त्यही राणाको छोरी, उहाँको श्रीमतीको हिसाबले भनिरहेको छैन मैले, फेरि उहाँले राणा शासन
नेपाली काङ्ग्रेस र स्वयं शेरबहादुर देउवामाथि लाएर आज आर्जु पद, विनोद चौधरी पद र उमेश श्रेष्ठ पदमा शेरबहादुर देउवा हुनुहुन्छ, जहाँ कृष्ण प्रसाद बिपी र गणेशमानहरू कोही देखिनुहुन्न भन्नेहरू छन्। तपाईँ के भन्नुहुन्छ यसमा? तपाईँले मुख यसमा खोलिदिनुहोस्, जिब्रो नचपाएर। यसो होइन, मैले जिब्रो चपाउनु पर्ने केही कारणै छैन। यहाँ सुन्नुहोस्, मलाई मुख खोल्न राम्रै शल्यक्रिया गर्नुपर्छ। होइन, मुख खोल्नलाई मैले डराउनु पर्ने केही कारणै छैन। तपाईँले जे चिजहरू भन्नुभयो त्यहाँनिर मेरो करेक्सन गर्ने छ भने गर्नु है, कहीँनिर करेक्सन गर्नुपर्ने छैन। थप्छन् तपाईँ दुईवटा मात्र नेपाली काङ्ग्रेस अहिले शेरबहादुर दाईसँग, यो नेपाली काङ्ग्रेस सानेपासँग, सिंहदरबारको शक्ति केन्द्रसँग दुईजना उमेशजी र विनोद चौधरीजीको मात्र नाउँ जो चर्चामा आइरहेको छ। त्यस्तो धेरै मान्छेहरू छन् नि त, ती मान्छे मात्र छ, त्यस्तै मान्छेहरू छन्, त्यही प्रवृत्तिका मान्छे छन्। सुन्नुहोस्, भोलमले उनीभन्दा कम के अरे सम्पत्ति देखिएका मान्छेहरू, त्यस्तै मान्छेहरू, त्यस्तै चरित्रहरू भएका साथीभाइहरूले नै घेर्नु भएको छ। उहाँहरूले आनन्द लिइराख्नु भएको छ। र अघि तपाईँले कुरा भन्नु जस्तो यो मलाई के लाग्छ भने जस्तो पूर्वको टिस्टा पश्चिमको काँकाडासम्म नेपालको भूगोल कायम गरेको छ हाम्रा पुर्खाहरूले। त्यसलाई पछि साँगुरिँदै जाँदै गर्दाखेरि नयाँ नेपाल कैलाली कञ्चनपुर र बाँके बर्दियालाई थपेर हामी मेची महाकालीमा सीमित भयौँ। सुन्नुहोस् है, यो जुन शक्ति केन्द्रले, जुन अदृश्य अथवा यो प्लानिङ गर्ने प्लानरहरूले जसले नेपालको भूगोलमाथि, नेपालको राष्ट्रियतामाथि, नेपाल राष्ट्रमाथि गिद्धे दृष्टि लगाएको छ। सुन्नुहोस्, श्रृङ्खला त्यतैबाट सुरु भएको जस्तो लाग्छ मलाई यहाँ। सुन्नुहोस्, र त्यसपछि जस्तो 7 सालको राणाको शासन थियो, 7 सालमा बिपी कोइरालाकै नेतृत्वमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि पनि 7 देखि 17 सम्मको 10 वर्षको त्यो कालखण्ड हेर्नुहुन्छ नेपालको भने पनि ठ्याक्कै बिपी कोइराला नै अब सबैभन्दा ठुलो बाधक हुनसक्छ प्रजातन्त्रको, देशको यो त्यो नेपालमाथि कुदृष्टि लाउने तत्त्वको, शक्ति केन्द्रको। किनभने त्यो बिपी कोइरालाको लोकप्रियताबाट डढाए, बिपीको विचारबाट संसारभरि फैलिन लाए, डढाए र उनीलाई नै के गरिदिए, उनलाई प्रधानमन्त्रीबाट अवदस्त गरेर जेल गरेर दलमाथि प्रतिबन्ध लगाए। हेर्नुहोस्, त्यही शक्तिले हो जस्तो लाग्छ मलाई। त्यसपछि राजा महेन्द्रको पथ सुरु भयो, राजा महेन्द्रको प्रणाली सुरु भयो। 30 वर्ष पञ्चायत शासन गरेर मजुलाई चित्रण गरिन्छ र त्यो 30 वर्ष कार्यकालमा भूराजनीतिलाई असाध्य चातुर्य ढङ्गले राजा महेन्द्रले र त्यसपछिको राजा वीरेन्द्रले त्यसलाई सन्तुलित गरेर देश र जनताको पक्षमा केही गरेको देखियो, गरेको पनि छ। यहाँ सुन्नुहोस्, तब पनि 30 वर्ष चल्यो। नत्र एउटा मान्छेको विचार, त्यो पनि दलमाथि प्रतिबन्ध लाएर, प्रजातन्त्रमाथि प्रतिबन्ध लाएर 30 वर्षसम्म चल्न असम्भव थियो, हैन। अब त्यो चिजहरू राजा महेन्द्र पछि वीरेन्द्र आए। वीरेन्द्र आइसकेपछि तपाईँको गणेशमानजीको नेतृत्वमा वाम गठबन्धन सहितको आन्दोलन हो। 46मा फेरि प्रजातन्त्र बहुदल आयो। ठिक, बहुदल आयो, त्यसलाई अन्तर्राष्ट्रिय परिस्थितिले पनि सहयोग गरेको छ। 7 सालमा पनि अन्तर्राष्ट्रिय परिस्थितिले सहयोग गरेको छ। यहाँ सुन्नुहोस् है, तपाईँको मैले अघि नै भनिसकेँ, नयाँ मुलुक जो जोडिएको छ त्यतिखेर पनि अन्तर्राष्ट्रिय घटनाक्रमहरू भएका छन्, सन्धि अभिसन्धिहरू सम्झौताहरू भएका छन्। यहाँ सुन्नुहोस्, यो म श्रृङ्खला भन्दैछु तपाईँलाई ल्याएर। फेरि कस्तो अवस्था ल्यायो, जुन व्यक्तिले प्रधानमन्त्री, जुन नेताले 6 महिना संविधान दियो, 6 महिनामा निर्वाचन गरायो, त्यो नेता, त्यो सन्त नेता जसले आफ्नो जीवन नै तपाईँको चाहिँ देशका लागि, काङ्ग्रेसका लागि, लोकतन्त्रका लागि समर्पण गरेको छ, त्यो नेतालाई नै हराइयो। अनि नेपाली काङ्ग्रेसको 1 महिना सरकार 5 वर्ष टिक्न दिएन। गिरिजाबाबुले नेतृत्व गर्नुभयो, 3.5 वर्षमै मध्यावधिमा लगियो। सुन्नुहोस्, त्यसपछिको त तपाईँको चाहिँ 52मा जनयुद्ध सुरु गराइयो। यहाँ जनयुद्धको नाउँमा सुरु गराइयो, मान्छे काटमारदेखि लिएर आतङ्क पनि सँगसँगै सुरु गराइयो। किशुनजीलाई हराउनु, त्यसको लगत्तै मदन भण्डारीलाई हत्या गर्नु, त्यसपछि त्यो सदनलाई 1.5 वर्ष आयु छँदाखेरि नै विघटन गराउनु, त्यसको लगत्तै महायुद्ध युद्धको नाउँमा जनयुद्ध अथवा आतङ्क सुरु गराउनु,
त्यसपछिको त्यो 56 सम्मको त्यहाँदेखि 56 सम्मको हेर्नु संसदीय फोहोरी खेल कस्तो काहाले लाग्दो अवस्था छ यहाँ सुन्नुहोस् हैन। त्यसैको जगमा टिकेर 54 मा तपाईको चाहिँ देश लगभग 54 स्थानीय चुनावमा एमाले मय भयो, एमाले मय नै भयो यहाँ सुन्नुहोस्। त्यसको जगमा 70% जति जित्यो सुन्नुहोस् है। त्यसपछि 56 मा फेरि गिरिजाप्रसाद कोइरालाले मुलुकलाई र आफ्नै गतिविधिबाट अपमानित भएका अलिकता टाढिएका नेताहरूलाई के सम्झेर मुलुकलाई प्रजातन्त्रलाई सम्झेर नै गर्नुभयो जस्तो लाग्छ हामी जस्ता सामान्य कार्यकर्ताले। र उहाँले पुनः एकचोटि फेरि देशको लोकतन्त्र र मुलुकमाथिको आक्रमण यो अशान्तिलाई प्रति संवेदनशील भएर नै होला उहाँले फेरि किशुनजीलाई 56 मा प्रधानमन्त्रीको भावी क्यान्डिडेट भनेर तोक्ने खुला हृदयता देखाउनु भयो। र किशुनजीको नाउँमा कांग्रेस नेपाली कांग्रेस फेरि निर्वाचनमा गयो र बहुमत पनि ल्यायो। फेरि तिनी किशुनजीलाई रुदै हटाए। यहाँ सुन्नुहोस् मलाई फ्रान्सको निम्ता छ, फ्रान्सको राजकीय निम्ता छ, मलाई फ्रान्स गएर फर्केर आउदिनुहोस् अनि म राजीनामा दिन्छु भन्दै गर्दाखेरि पनि किशुनजीको त्यतिखेरको अवस्थाको प्रतिनिधि सभाको वक्तव्य सुन्नुहोस् त। हरेक मान्छे भाव विह्वल हुने अवस्था छ यहाँ सुन्नुहोस्। उहाँलाई राजीनामा दिनु बाध्य बनाइयो। त्यसपछि तपाईको चाहिँ फेरि गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो, फेरि शेरबहादुर प्रधानमन्त्री हुनुभयो, पार्टी पाउनुहोस्। अनि सङ्कटकालहरू लगाइए, माओवादीका टाउकोका यिनी प्रचण्ड बाबुरामका टाउकाका मूल्यहरू तोकिए नि त अनि उनीबाट निर्वाचन घोषणा गराइयो। निर्वाचन घोषणा गराइसकेपछि फेरि निर्वाचन सार्नुपर्छ भनेर फेरि क्याबिनेटबाट निर्णय गरेर दरबारमा तत्कालीन राष्ट्र अध्यक्ष राजा कहाँ पठाइयो र राजाबाट फेरि उहाँलाई अध्यक्ष भनेर घोषणा गरियो। यो श्रृङ्खला भने त्यो कार्यकाल पनि 56 मा आएको प्रतिनिधि सभाले पनि पूर्ण कार्यकाल खान के भन्छ त्यसले पूर्ण आयु पाएन, आफ्नो आयु अनुसार पूर्ण काम गर्न पाएन। अनि कस्ता किसिमका वितण्डताहरू भए फेरि सुन्नुहोस्। फेरि तिनी असक्षम भनेको मान्छेलाई नै तिनी राजाबाट फेरि प्रधानमन्त्री बनाउन लगाइन्छ। अनि आधा सचिएको भनेर माधव नेपाल नेकपा एमालेको तत्कालीन महासचिव आधा सचिएको भनेर त्यस सरकारमा जोइन गर्नुहुन्छ। आन्दोलन दलहरू यहाँ सुन्नुहोस्। फेरि तिनलाई अवदस्त गरिन्छ, हो अवदस्त गरिन्छ। अनि राजाले आफै शासन लिन्छन्, लिएर आफ्ना बाजेका पालाकादेखि मान्छेहरूलाई लिएर शासन पद्धति सञ्चालन गर्ने जसको उमेरले उगेर ती व्यक्तित्वलाई लिएर उहाँले शासन चलाउने के अरे अगाडि बढाए जो समय सुहाउँदो सिधै थिएन। त्यसपश्चात आन्दोलन हुन्छ, दिल्लीमा 12 बुँदे सम्झौता हुन्छ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा र त्यो पनि ठुलो हिम्मत गरेको जस्तो लाग्छ। कता कता गिरिजाप्रसाद कोइरालालाई केही पदीय लोभ पनि थियो होला, तर बढी चाहिँ त्यसलाई व्याख्या गर्दाखेरि अब नेपाली मान्छे नेपाली भएर बस्न नै नपाउने भए, मानिस भएर नै बाँच्न नपाउने भए, यहाँ काङ्ग्रेस कम्युनिस्ट माओवादी राप्रपा यो अरू कुराहरू मधेसवादी छोड्ने मान्छे भएर नबाँच्न पाउने भए भने देशका कम्तीमा शान्तिपूर्ण ढङ्गले जीवनयापन गर्न पाउने नेपाली मानिसहरूले त्यो अवस्था त सिर्जना गर्नुपर्छ भने गिरिजाबाबुले ठुलो हिम्मत गर्नुभयो। 62-63 को आन्दोलनको नेतृत्व गर्नुभयो, 12 बुँदे सम्झौता गर्नुभयो, शान्ति प्रक्रिया ल्याइन्छ। अब त्यतिखेर पनि अब भन्छन् हेर्नुहोस् सुनिन्छ तत्कालीन अवस्थाको राज संस्थालाई पनि कुनै स्पेस दिइनेछ भनेर त्यो सम्झौता गरिएको भनेर, तर स्पेस केही नदिकन अगाडि बढ्छ कोर्स राजामाथि। त्यहाँ चाहिँ आन्दोलनमा हामी यही आन्दोलनमा थिए काठमाडौँमै, यही काठमाडौँको आन्दोलनमा थिए लाखौँ मान्छे थिए। कहीँनिर यो देशलाई गणतन्त्रमा लैजानु पर्थ्यो गणतन्त्रको नारै उठ्या थिएन, कहीँनिर धर्मनिरपेक्षताको नारा उठ्या थिएन, कहीँनिर संहिताको नारा उठ्या थिएन। निरङ्कुश राजतन्त्रका खिलाफमा उभिएको थिए र नेपाली जनताको शान्तिपूर्ण ढङ्गले बाँच्न पाउने अधिकारको पक्षमा त्यो आन्दोलन थियो। तर के ल्याइन्छन् उनी राजाबाट संसद पुनर्स्थापना गरिन्छ, मरेको संसद सुन्नुहोस्। अदालतले शुद्ध, सर्वोच्च अदालतले शुद्ध यो के भन्छ यो संसद पुनर्स्थापना गर्न मिल्दैन भनेर भाव व्यक्त गरेको सदनलाई पुनर्स्थापना गरिन्छ। त्यसमा फेरि जङ्गलबाट आएका अथवा द्वन्द्वबाट आएका अथवा आन्दोलनबाट नलडेका मान्छेहरूलाई शुद्ध प्रतिनिधित्व गराइन्छ।
अनि त्यसले के गर्छ भने संविधान सभा अब सुन त्यसले के गर्छ भने राष्ट्र संस्था हटाइएको छ भनेर घोषणा गर्छ, गणतान्त्रिक मुलुक भनेर घोषणा गर्छ। त्यहाँबाट संविधान सभाको चुनाव गराइन्छ। तर जो शिखर पुरुषको नेतृत्वमा त्यो प्रक्रिया पुरा भएको छ उसलाई चुनाव लड्नु, उहाँ चुनाव लड्नुहुन्न, उहाँलाई चुनाव लडाइँदैन गिरिजाप्रसाद कोइरालालाई 64 को निर्वाचनमा हो। अब उल्टा श्रृङ्खला सुरु भयो। अब यहाँ सुन्नुहोस्, त्यहाँसम्मका यो प्रतिनिधि सभाहरू जस्तो मैले भने 48, 56 होइन त, दुईटा प्रतिनिधि सभाले 51 पनि हो, 48, 51, 56 कुरा बुझ्नु होइन। ती प्रतिनिधि सभाले पूर्ण आयु काम गर्न नपाउने, 64 मा भएको संविधान सभा जो 2 वर्षका लागि भएको थियो त्यसको आयु 2 वर्ष अझ थपियो। सुन्नुहोस्, थपिसकेपछि फेरि संविधान आउँदैन, फेरि 70 मा निर्वाचन हो। 70 मा निर्वाचन भए सुशील कोइराला नेपाली काङ्ग्रेसको सभापति को नेतृत्वमा काङ्ग्रेस निर्वाचनमा गइसकेपछि 1 नम्बर दल भयो। 1 नम्बर दल भइसकेपछि हामीले सुनेको र तत्कालीन अवस्थामा संविधान ल्याउनुमा सक्रियपूर्ण ढङ्गले लागेका काङ्ग्रेसका नेताहरू जो सुशील दाको नजिक थिए उहाँहरूले उहाँ सार्वजनिक रूपमा पनि भनिराख्नु भएको छ यो संहिता त लेखिएकै थिएन, त्यसमा धर्मनिरपेक्षता लेखिएकै थिएन, यो कहाँबाट आयो यहाँ भनेर। विशेष त धर्मनिरपेक्षता कुरा कहाँबाट आयो भनेर। यद्यपि सुशील कोइरालाको नेतृत्वमा संविधान आउँछ, आयो संविधान हो, नेपाली जनताको भाव पूर्ण रूपमा नसमेटिएर पनि आयो। तर उनी संविधान दिने नेतालाई के गरिन्छ, अझ प्रधानमन्त्रीमा चुनाव लडाएर हराइन्छ हो, हराइन्छ कि हराइदैन। र त्यो बिचमा 70 अगाडि के भयो भनेपछि 2 वर्षको लागि संविधान सभाको निर्वाचन भएको छ, 4 वर्ष कार्यकाल, अरबौं रुपियाँको नोक्सानी गरेर 4-4 वटा प्रधानमन्त्री, 4-4 वटा प्रधानमन्त्री भएन, कम्युनिस्ट प्रधानमन्त्री भएर पनि अब हामी यो प्रधान न्यायाधीशलाई ल्याएर उनको अध्यक्षतामा चुनाव गराइन्छ, उनको अध्यक्षतामा मन्त्रीमण्डल गठाएर चुनाव गराइन्छ। यहाँ सुन्नुहोस्, अनि 70 को कोर्स 72 मा पास भइसकेपछि फेरि 72 को जो संविधान ल्याउने कोर्स जसले नेतृत्व गरेको छ उनी नेतालाई फालिन्छ, राष्ट्रिय राजनीतिबाट अलग्याइन्छ। यहाँ सुन्नुहोस्, गिरिजाबाबुलाई राष्ट्रपति भावी राष्ट्रपति भनेर 64 मा धोका दिन्छ 64 को प्रकरणतिर, यता सुशील दालाई फेरि प्रधानमन्त्री तपाईँ लिनुपर्छ भनेर संविधान ल्याएर यहाँ धोका दिन्छ। यहाँ सुन्नुहोस्, 72 मा हो, 8 वर्षको कोर्समा 2टा काङ्ग्रेसका सभापतिलाई फेल गर्ने कोर्सहरू त्यहाँ सुरु भइसक्यो, प्रमाणितै भइसक्यो। 7 सालमा बाट बीपी कोइरालालाई 17 मा फेल गरे, 46 सालको परिवर्तनपछि तपाईँको किशुनजीलाई फेल गरे पार्टीको सभापति, गणेशमानजीलाई फेल गरे। गणेशमान र किशुनजी जस्तो नेतालाई यो पार्टीसँग नेपाली काङ्ग्रेससँग मेरो कुनै साइनो रहेछ छैन भनेर जिउँदै छँदाखेरि रोएर चाहिँ त्यो आफूले जन्माएको पार्टीसँग कुनै नाता नै छैन भन्ने अवस्था ल्याए। त्यसपछि गिरिजाबाबुलाई राष्ट्रपतिको सपना देखाएर पहिलो नेपालको राष्ट्रपतिको उनलाई फेल गरे। सुशील कोइरालाको नेतृत्वमा संविधान गोलमटोल गरेर ल्याउन लाएर उनलाई फेल गरिन्छ। त्यसपछि अब तपाईँको चाहिँ 74 को कोर्स हेर्नुहोस्, स्थानीय चुनावमा प्रचण्ड र शेरबहादेव एक ठाउँमा, आम निर्वाचनमा केपी र प्रचण्ड एक ठाउँमा, अहिले प्रचण्ड र शेरबहादुर एक ठाउँमा। सुन्नुहोस् होइन, भने त्यतिखेर अब 74 को निर्वाचनमा पनि एब्सोल्युट मेजोरिटी सहित आयो नि त केपी ओलीको नेतृत्वमा, त्यसले पनि पूर्ण कार्यकाल खाएन, आफ्नो आयु पुरै त्यसले आफ्नो कोर्स पुरा गर्न पाएन, बिचैमा ब्रेक गरिन्छ। अनि प्रधान न्यायाधीश सर्वोच्च अदालतबाट के अरे सेटिङ गराइकन फेरि यो अर्को कोर्स ओलीबाट प्रचण्ड माधव नेपालहरू ल्याएर शेरबहादेवसँग जोडेर फेरि नयाँ कोर्स सुरु हुन्छ। मैले यो श्रृङ्खला यहाँलाई मेरो बुझाइमा, मेरो अध्ययनमा, मेरो अनुभवमा मैले देखेको आधारमा म किन यो चित्रण गर्न खोजेँ भने नेपालको राष्ट्रको पक्षमा र नेपाली जनताको पक्षमा उभिने
एउटा राष्ट्र संस्था बलियो संस्था हो। उनका पूर्वजहरूले हाम्रा पूर्वजहरू उनको पूर्वजहरूले शाहवंशका पूर्वजहरूले पृथ्वीनारायण शाहले नेतृत्व गरेर बाँकी सबै नेपालीहरूका पूर्वजहरूले साथ दिएर यो बनायो हो नि त। तर नेतृत्व त शाहवंशले गरे हो नि, पृथ्वीनारायण शाहले गरे हो नि नेपाल बनाउनलाई। त्यही कारण त्यो संस्था त्यो तन्त्रको विरुद्धमा हौँ हामी। त्यो संस्थाका विरुद्धमा त नेपाली जनता थिएन नि त। कहाँ गऱ्यो त जनमत? कहीँ गऱ्यो? धर्मनिरपेक्षताको पक्षमा थिए नेपाली जनता? कहीँ गएर जनमत गऱ्यो? फाराम भरे बोरामा हालेर पोले पापी हुने नि चाहिँ यिनलाई यहाँका देवी देवताले पनि सराप्नुपर्छ। यो सच्चा पशुपतिनाथको भूमि हो भने जुन नागरिकले मेरो देश धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको नागरिक भएर म बाँच्नु पाउँनुपर्छ भनेर यो अरबौँ रुपियाँ खर्च गरिकन गाउँ गाउँमा गएर सर्वेक्षण गरेर दस्खत गरेर लिएर आएका छन् नि, त्यो त बहसै भएन। कहिले बहस देख्नु भयो? संविधान जारी बन्द त्यो जलाए यिनले यहाँले। त्यसै गरिकन राज संस्था राख्ने कि नराख्ने भनेर कहीँ यिनले उ गरे त्यो राज संस्था ध्वस्त बनाइयो। मदन भण्डारी जस्तो एउटा राष्ट्रवादी नेता आयो, त्यसलाई पनि मारियो। वीरेन्द्र राजा जुन राष्ट्रवादी राजाको रूपमा पूर्ण रूपमा नेपाली जनताले स्वीकारेको थियो, उनको वंशनाशै गरियो। अब राष्ट्रवादी शक्ति भनेको मैले अघि नै भने नेपाली काङ्ग्रेस हो। यो नेपाली काङ्ग्रेसलाई सानेपा काङ्ग्रेस जो शेरबहादुर देउवाले नेतृत्व गरेको काङ्ग्रेस थियो, त्यो पार्टीलाई ध्वस्त गर्ने प्रकार पहिल्यैदेखि तपाईँको सैकडौँ वर्षदेखि जुन शक्ति लागिराखेको छ नेपालमाथि कुदृष्टिले, नेपाल राष्ट्र नै विघटन गर्ने पूर्व योजना अनुरूप नै अहिले शेरबहादुर दाइको नेतृत्वमा त्यो पार्टीको माध्यमबाट उहाँ पात्र उहाँ सधैँ हुनुहुन्छ। काङ्ग्रेस र देश सक्न काङ्ग्रेस सिद्ध्याउनु पर्यो नि त अब, अनि देश सक्नु। राजा त्रिभुवन भारत गएन भागेर 7 सालमा। तिनलाई त बिपी कोइरालाले ल्यायो नि, कङ्ग्रेसले ल्यायो, हाम्रो पार्टीले। उनले सिलिन्डर गरिसकेको इतिहास छ त त्यतिखेर। अनि बिपी कोइराला राष्ट्रवादी भएन, 17 सालमै बिपी कोइरालाको सिद्ध्याइदियो, बिपी कोइराला जेलमा हाले। गणेशमानजी र किशुनजीको राष्ट्रवादी जुन व्यक्तित्व थियो, जुन ओज थियो, जुन उ थियो, उनलाई काङ्ग्रेसबाटै आफूले जन्माएको पार्टीबाटै अलग बनाएको इतिहास छैन। त्यसपछि गिरिजाबाबुलाई राष्ट्रपति बनाउने उसमा प्रयोग गरे, उनलाई पनि फाले। सुशील दालाई संविधान तपाईँको नेतृत्वमा ल्याउने, अब चाहिँ तपाईँको यो के अरे फेरि तपाईँले प्रधानमन्त्री हुनुपर्छ, पार्टीको सभापति पनि हुनुपर्छ तपाईँ भनेर उनलाई पनि फाले, प्रयोग गरे नि त। भने निरन्तर अब चाहिँ अहिले चाहिँ असली राम्रो पात्र पाएका छन् उनले। शेरबहादुर देउवाकै नेतृत्वमा काङ्ग्रेसको यो काङ्ग्रेसलाई अब समाप्त पार्ने र नेपालको थाई राष्ट्रवादी शक्ति सिद्धिन्छ। त्यसपछि भनेपछि थाई प्रजातान्त्रिक शक्ति पनि सिद्धिन्छ, राष्ट्रवादी शक्ति पनि सिद्धिन्छ। भनेपछि देउवा मिसन भनेको काङ्ग्रेस सक्ने र देश विघटन गर्ने मिसन हो भनेर भन्दा के आपत्ति छ तपाईँलाई? तपाईँले भन्नु मलाई के आपत्ति छैन अहिलेसम्म तपाईँले। मलाई के आपत्ति छैन, तर तपाईँहरू नेपाल देशलाई विघटन गर्ने, हाम्रो राष्ट्रियतामाथि कुदृष्टि लाएर नेपाललाई प्रयोग गरिकन, नेपालको भूगोललाई प्रयोग गरिकन आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्ने उद्देश्यले जो सैकडौँ वर्षदेखिको जुन योजना छ त्यसको अहिले त्यसको नेपाली जनताले देखिने गरिकन सानेपा काङ्ग्रेसको सभापति आदरणीय दाइ शेरबहादुर देउवा जो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले अक्षर ढङ्ग एकदम राम्रो असल ढङ्गले भूमिका निर्वाह गरिराख्नु भएको। तर यो प्रश्न तपाईँमाथि उठ्छ, शेरबहादुर देउवा जुन भूमिकामा अहिले लागिरहनु भएको छ, यसलाई मलजल गर्ने त कर्ण मल्लहरू हो नि। म एउटा तपाईँलाई स्मरण गराउँछु, भन्नुहोस् न। 2048 सालमा शेरबहादुर देउवा डडेलधुराबाट निर्वाचित भएर आएपछि उहाँलाई कहिले ब्रेक लाउनु भएन। तपाईँहरूले 48 मा जिताउनु भयो, 51 मा जिताउनु भयो, 56 मा जिताउनु भयो, 64 मा जिताउनु भयो, 70 मा जिताउनु भयो, 74 मा जिताउनु भयो। पटक पटक जित्ने उहाँ र विजय गच्छेदार मात्रै होला।
अनि उहाँलाई जिताएर डडेलधुराका जनताले के गलत गरे त? आज नेपाल सक्ने र काङ्ग्रेस सक्ने मतियार बनाउने त तपाईँहरू रहेछ नि। सुन्नु, अनि तपाईँलाई पश्चाताप त लाग्नु पर्यो नि। सुन्नु, म त पश्चाताप लागेर उहाँको पार्टी नै छोडिसकेँ त। उहाँले नेतृत्व गरेको उहाँको पार्टीलाई सानो छोडेर सुख पाइन्छ? होइन सुन्नु, म उहाँको पार्टीलाई हो यही थिएँ मेरो अन्तरसङ्घर्ष। जस्तो तपाईँले भन्नुभयो जस्तो 48 र 51 को निर्वाचनमा डडेलधुराका जनताले यो हाम्रो शेरबहादुर देउबा हाम्रो असली प्रतिनिधि हो, यो नेपाली जनताको पनि प्रतिनिधि हो, यो नेपाली आमाको असली सपुत हो भनेर त्यो भावबाट उहाँले जित्नु भयो। यहाँ सुन्नुहोस्, 56 देखि 74 सम्म सुन्नुहोस्, म उहाँकै साथमा भयो भने त्यसको दोष जति लिनुपर्ने म लिन तयार छु। उहाँले अल्झ्याएर झुक्क्याएर फकाएर आश त्रासबाट मान्छेलाई मतदातालाई प्रभाव पारेर नै उहाँले जित्नु भयो। राम्रो मतले, जनताको खुसी मतले होइन जिते? होइन, उहाँले आश त्रास झुक्क्याएर छक्क्याएर नै उहाँले त्यो त्यसपछिका 4वटा स्टेप क्रस गर्नुभयो। तर तपाईँ पनि त्यति बेला त मैले अघि नै भनिसकेँ त। मैले त्यसको लागि मेरो हिस्सामा जति दोष पर्छ म त्यो दोष डडेलधुराका जनताका अगाडि त्यो दोषको भागी हुन म तयार छु, म माफी माग्न पनि तयार छु। अब यी चिजहरू तपाईँको चाहिँ अघि भन्नुभयो निर्वाचनको बेलामा गएर निर्वाचनको बेलामा गएर जनताका खुट्टा छुने अनि निर्वाचन सिद्धिएपछि 5 वर्षसम्म अर्को निर्वाचन नआउन्जेलसम्मलाई तपाईँ डडेलधुरा नजाने, यो डडेलधुराका जनताप्रतिको तपाईँको अपमान हुँदै म यसरी नै भन्थेँ उहाँलाई, यो नगरौँ। एक अनि जनताको घर दैलोमा जाँदाखेरि हामी चाहिँ भिखारी जस्तो भएर जाने। चुनावको बेला भिखारी नै हो, चुनाव लड्ने मान्छे भिखारी नै हुन्छ, भिखारी भन्दा पनि ठुलो भिखारी हुन्छ। यहाँ सुन्नुहोस्, अनि ती जनताको जनप्रतिनिधि भएर तपाईँलाई भेट्न तपाईँको निवास स्थानमा अथवा तपाईँ प्रधानमन्त्री हुँदै गर्दाखेरि तपाईँको प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्रीको निवासमा आउँदै गर्दाखेरि ती जनताले चाहिँ भिखारी जस्तो भएर गेटमा बसिराख्नु पर्ने, ढुकिराख्नु पर्ने, कुरिराख्नु पर्ने, क्रोधन गर्नुपर्ने, अपमानित भएर रोएर, कोही देखिने गरिकन रोएर, कोही नदेखिने गरिकन रोएर चाहिँ घर फर्किनु पर्ने, यो चिज गर्नु हुँदैन। सुन्नुहोस्, अनि निर्वाचनका बेला डडेलधुरामा सबै चिज बनाउने हामी, राजधानी पनि बनाउने, एयरपोर्ट पनि बनाउने। त्यो एयरपोर्टको एजेन्डा त उहाँले लिनै खोज्नु भएको थिएन। यो पटक पटक मैले को चढ्छ उहाँ यहाँ डडेलधुरामा मान्छे के अरे यो प्लेनमा चढ्ने मान्छेको हैसियत कोहीको हैसियत छ यहाँ चाहिँ किन एयरपोर्ट बनाउने भन्नुहुन्थ्यो उहाँ चाहिँ। प्लेन चढ्ने हैसियत बनाउनु पर्ने होइन मान्छे हो। त्यो जिम्मेवारी पनि तपाईँको हो नि, तपाईँले यसरी अपमान गर्न पाइन्छ भने त मैले पटक पटक भनेको छु मैले उहाँलाई। त्यो त अहिले जबरजस्त भन्नका लागि भनिराख्नु भएको छ उहाँ चाहिँ। उहाँले त्यो मनले स्वीकारेको एजेन्डा भएपछि त सुदूरपश्चिमका पहाडी जिल्लामा पञ्चायतकालमा एयरपोर्ट बनाएको छन् डडेलधुरा बाहेक। उहाँलाई त्यति पनि इगो हुनुपर्ने नि। म पञ्चायतका विरुद्धमा लडेको मानिस यार, सुदूरपश्चिमको पहाडी जिल्लामा सबै ठाउँमा एयरपोर्ट छ, मेरो जिल्लामा मात्र एयरपोर्ट छैन, म पहिलो एयरपोर्टै डडेलधुरा बनाउँछु भन्नुपर्ने नि। अहिले 33 वर्षपछि उहाँ स्थानीय चुनावमा एयरपोर्टको एजेन्डा मेरो भनेर भन्दै हुनुहुन्छ। कति ढाँटी राख्नु भएको छ उहाँ। सुन्नुहोस्, एउटा राम्रो कलेज बनाएको छैन, एउटा राम्रो टेक्निकल कलेज बनाएको छैन। पश्चिम सेती 51 देखि अहिलेसम्म पश्चिम सेती एजेन्डा बनाइराख्नु भएको छ। अब अर्को त्यो पनि यो निर्वाचनको लागि सुन्नु, म फेरि पनि भन्छु तपाईँलाई, उहाँले के अरे यो के भन्छ भारतको महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीज्यू लुम्बिनीमा आउँदै गर्दाखेरि, लुम्बिनीमा आउनुभयो नि यस्तै स्थानीय चुनावको लगत्तै, उहाँले अनुनय विनय गरेर हाम्रो नेपालको प्रधानमन्त्रीले त्यो बने पनि बन्ला नबने पनि नबन्ला, मलाई सुदूरपश्चिमको मतदातालाई ढाँट्नलाई एकपटक ढाँट्नलाई प्रभावित पार्नलाई काम लाग्छ र मलाई डडेलधुराका मलाई चुनाव जित्नलाई पनि काम लाग्छ। यो इन्डियन सरकारले यो बनाइदिनुको लागि तपाईँहरूले चाहिँ उ गरिदिनु पर्यो भन्ने ढङ्गले फेरि झुक्क्याउनुको लागि म यहीँबाट भन्न चाहन्छु। त्यो उहाँ छन्जेललाई उहाँ बनाउनुहुन्न पश्चिम सेती, त्यो झुक्क्याउनुको लागि फेरि अस्ति उ गरेको, नत्र झुक्क्याउनुको लागि नगरेको भए उहाँ त्यो काम गर्न पश्चिम सेती बनाउनुको लागि हाम्रो सरकारले, नेपालको सरकारले, नेपालको सम्मानीय प्रधानमन्त्रीले त्यो भूगोलबाट निरन्तर प्रतिनिधि गरेको 6 पटक प्रतिनिधित्व गरेको जनप्रतिनिधिले, त्यो भूगोलमा जन्मेको एउटा नेपाली नागरिकले, राजनीतिक कर्मीले त्यो प्रोजेक्टप्रति, त्यहाँका जनताको गरिबीप्रति, त्यहाँको बेरोजगारीप्रति अथवा पश्चिम सेती परियोजना जलस्रोत परियोजना बनाउने प्रति आउनु यस्तो किसिमको पनि सम्झौता हुन्छ? 35 दिने सूचना निकालेर फेरि डिपिआर गर्ने, के को डिपिआर गर्ने? अहिलेसम्म के गराउनु भयो त उहाँहरूले? इन्डोलले के गर्यो?
अस्ट्रेलियन कम्पनी स्म्यागले के गर्यो? तपाईँको चीनको 3 गर्जेस कम्पनीलाई सम्झौता गरे, त्यसले के गर्यो त? अहिलेसम्म के गरिरहेको छ त? अहिलेसम्म गरेको डिपिआर काम लाग्दैन? यसरी झुक्क्या राख्नु भएको छ। 35 दिनको सूचना निकालेर 2 वर्षसम्म त्यसको डिपिआर तयार गरिकन अनि त्यो प्रोजेक्ट चाहिँ अगाडि बढाउने भनेर म यहीँबाट भन्छु। हरेक सुदूरपश्चिमका नागरिकले, फेरि शेरबहादुर देउवाले, यो मुलुकको सङ्घीय सिंहदरबारमा बस्ने सरकारले पश्चिम सेतीको नाउँमा सुदूरपश्चिमका मतदातालाई छारो हाल्ने, ढाँट्ने काम सुरुवात गरेको छ। योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? आज उहाँ जन्मेको गाउँमा, जहाँ शेरबहादुर दाइ जन्मिनु भयो रुखोलामा, त्यहाँ एउटा मान्छे बिमारी भयो भने त्यहाँबाट हस्पिटल तपाईँको चाहिँ डडेलधुरा आउने, डडेलधुराबाट रिफर गरिकन सेती अस्पताल आउँछ, त्यहाँबाट रिफर गरिकन सिधै काठमाडौँ आउनुपर्ने अवस्था छ। उहाँ जन्मेको गाउँको एउटा बिमारी भयो भने के गर्नुभयो तपाईँले? अनि ढाँट्नु भएको छैन। तर तपाईँलाई म यहीँनिर एउटा प्रश्न सोध्छु। तपाईँको जिम्मेवारी त तपाईँले लिनुभयो। यत्रो वर्षसम्म तपाईँले शेरबहादुर देउवालाई डडेलधुरावासीले, मैले तपाईँले भन्दा नि जिताएर पठाउनु भयो, पछिल्ला 4वटा निर्वाचन तिगडम गरेर जित्नुभयो भन्नु। अहिले जे प्रश्न उठाइरहनु भएको छ नि, सँगै हुँदा चाटाचाट गरेर बस्ने, यो प्रश्न नउठाउने तपाईँले। आज तपाईँ पार्टी छोड्नुभयो, शेरबहादुर देउवाले कारबाही गरेपछि काटाकाटको अभ्यास गरेर हुन्छ भने हिजै उठाउनु पर्दैन थियो यो? मैले यी चिजहरू म यहाँ सुन्नुहोस्, म त्यहाँका डडेलधुरामा धेरै शक्तिपीठहरू छन्, परशुराम, घटाल, गन्याप, उग्रतारा लगायतका धेरै शक्तिपीठ देवदेवताहरू छन्। म ती देवदेवताको नाम लिएर उनलाई साँची राखेर भन्छु। मैले शेरबहादुर दाइसँग नजिक बस्दाखेरि पनि यी कुराहरू भने। जस्तो मैले पार्टीको अघि स्मरण गराएँ तपाईँले, प्रजातान्त्रिक काङ्ग्रेसको, नेपाली काङ्ग्रेस यो सानेपाको सभापति भइसके पश्चात पनि उहाँले आधदेखि गुटको अन्त भयो भनेर तपाईँहरूले सुन्नु भएन? सुरुको दिन सभापतिको पदभार गर्दाखेरि त्यो हलमा, ठुलो हलमा, म कसैलाई काखा पाखा गर्ने छैन, गणेशमान र किशुनजी जसरी रोएर यो पार्टीमा चाहिँ कसैले बस्नुपर्ने छैन भने होइन। आज मलाई तपाईँले आफै सोच्नु, म 33 वर्ष त्यो पार्टीमा लागेर एकपटक पहिले निकालिसकेर पनि त्यो पद नछोडेको, त्यो पार्टी नछोडेको कार्यकर्तालाई नै उहाँले अटाउन सक्नु भएको छ। म यहीँनिर छु त उदाहरण। भनेपछि 33 वर्ष जगन्नाथ पौडेल जस्ता धेरै मूर्धन्य नेताहरू स्थानीय निर्वाचनमै क्रन्दन, तपाईँको के अरे उनको भाव सुन्नु भएन? चलाइराख्नु भएको छ त्यो लाइन, त्यो उहाँलाई निरन्तर भने। डडेलधुराको विकासका बारेमा पनि तपाईँ निर्वाचनको बेला मात्र भन्ने, निर्वाचन पछि यी कुरा सुन्दै नसुन्ने भने यो चिज राम्रो होइन। यो धेरै ठुलो अपमान हो। अर्को एउटा महत्त्व, यो ठुलो अपमान भने उनलाई कस्तो, यो हामीले गरेको त्यहाँका जनताले जो निरन्तर निर्वाचनको बेला जाने, मैले अघि नै भने फेरि झुक्क्याउने, छक्क्याउने होइन। पहिला तपाईँले 48 सालमा उहाँलाई निर्वाचित गरेर पठाउनु भयो, 51मा प्रधानमन्त्री नै बन्नुभयो। उहाँ बन्दै आउनुभयो, 5 पटक प्रधानमन्त्री बनिसक्नुभयो। तपाईँहरूले त्यो अस्ति भर्खर त्यहाँ सागर ढकालले एउटा घरको उहाँको फोटो खिचेर सार्वजनिक गरिदिनु, त्यो हिम्मत गर्नुभयो कम्तीमा। तपाईँहरूले त्यही पनि गर्नु भएन। शेरबहादुर देउवालाई बुढा नीलकण्ठमा 16 रोपनी जग्गामा आलिशान महल बनाएर बस्न पठाएको हो कि डडेलधुरावासीले जनप्रतिनिधि बनाएर डडेलधुरामै बस्ने, काठमाडौँमा डेरा ल्याएर बसे हुन्थेन उहाँ, डडेलधुरामै बस्ने, डडेलधुराकै जनप्रतिनिधि हुने भनेर पठाएको हो तपाईँहरूले। आज डडेलधुराको उहाँको घर चाहिँ खण्डहर भएको छ, बस्ने ठाउँ छैन, अनि भोट माग्दा 5-5 वर्षमा जाने मात्रै बनाएर देवता बनाएको तपाईँहरूले होइन? यसो छ। तपाईँले सागर भाइले अस्ति उहाँको जुन घरको देखाउनु भयो, त्योभन्दा उहाँ पहिलो पटक सभापति भइसकेको लगत्तै गएर पनि हामीले त्यही कार्यक्रम गरिरहेको छौँ। मैले नै, म जिल्ला सभापति थिएँ, त्यतिखेर पनि त्यो कुराहरू आएको छ। उहाँ पहिलो पटक सभापति भएको लगत्तै। अब उहाँ अस्ति भर्खर स्थानीय निर्वाचनमा आफ्नै पालिका, उहाँको र मेरो पालिका एउटै, त्यहाँ गएर पनि अब त म यहीँ रोखलाई घर बनाउँछु, यहीँ बस्छु भनेर भन्नु आउनु भएको छ। म घर बनाउनु होला, बनाउनु घर छ कि छैन? छैन, पुर्ख्यौली घर। कहाँ बस्नुहुन्छ? सुन्नुहोस् न, उहाँको आफ्नो त्यो आफ्नो घर परिवारको आफ्नो कुरा म त्यसो, तर आफ्नो पुर्ख्यौली घर बनाउनु होला। तर उहाँले म झुटा, यही त झुटा त झुकिन्छ, म यहीँ बस्छु भने उहाँ बस्नुहुन्छ त्यहाँ गएर कहिले? उहाँ यस्ता क्रियाकलाप गरिराख्नु भएको छ कि उहाँका क्रियाकलापले उहाँ देशमै बस्नुहुन्न। अब उहाँ रोखोला गएर बस्नुहुन्छ, अनि झुक्किने भने त्यही त हो त। पश्चिम सेती बनाउनुहुन्छ उहाँ, अब झुक्किने भने त्यो होइन, विमानस्थल बनाउनुहुन्छ, प्रदेशको राजधानी बनाउनुहुन्छ डडेलधुरालाई। हो, झुक्किने भनेको यही त हो नि त, झुक्किराख्नु भएको छ उहाँ। तर 34 समस्या के छ भने जनताले यो पालि बुझिदिनुपर्छ। यहाँ सुन्नुहोस्, जनताले यो पालि बुझ्नेछन्, बुझिदिनुपर्छ। उहाँ झुक्किराख्नु भएको छ, निरन्तर अपमानित गरिराख्नु भएको छ। र तपाईँले अघि जो भन्नुभयो, यी चिजहरू मैले आदरणीय शेरबहादुर दाइले पटक पटक
यसरी तपाईँ मसँग संवाद गर्दाखेरि पनि उहाँलाई आदरपूर्वक अनुरोध गरेको छु, तपाईँको बोली व्यवहार समग्र कङ्ग्रेस जनप्रतिलाई दिने अभिभावकत्व र डडेलधुराका जनताप्रतिको तपाईँको दायित्व, त्यहाँको विकासप्रतिको दायित्वप्रति तपाईँले, मैले एक दिन यति पनि भने तपाईँलाई भन्छु नारायण थानमा दाइ, तपाईँले दाइ एक दिनमा कम्तीमा आधा घन्टा त्यहाँको लागि सोच्नुपर्छ। आधा घन्टा त्यति पनि सोध्नु होइन है, आधा घन्टा तपाईँले एक, र डडेलधुराको मतदाताको लागि तपाईँले एक दिनमा न्यूनतम आधा घन्टा समय छुट्याउनुपर्छ भेटघाटको लागि। मैले यस्तो मसिन ढङ्गले पनि उहाँलाई अनुरोध गरेको छु। तपाईँ भने आउनु भन्नु, हरेक चिजहरू तपाईँको चाहिँ सार्वजनिक रूपमा भन्न सक्ने अवस्था हुन्छ र तपाईँ नजिक हुँदै गर्दाखेरि कुन चाहिँ काङ्ग्रेसको कार्यकर्ता देखाउन सक्नुहुन्छ। म उहाँकै जिल्लाको सभापति, उहाँकै कार्यकर्ता, उहाँकै भाइ, निरन्तर तपाईँको चाहिँ पार्टीका सभापति सम्मेलनहरूमा भनिराखेको छु, तपाईँको चाहिँ खुला रूपमा। आज अर्को राष्ट्रिय भेलामा भनिराखेको छु, महासमितिको बैठकमा लिखित रूपमा नेपाली काङ्ग्रेसभित्रको कुनै कार्यकर्ता छ, यो त्यो सानेपा काङ्ग्रेसभित्रको कुनै नेता हुँ, कार्यकर्ता हुँ, म बिपीवादी हुँ, गणेशमानवादी हुँ, किशुनजीवादी हुँ, गिरिजावादी हुँ, सुशील कोइरालावादी हुँ, म फलानु नेता पुत्र हुँ भनेर जो के अरे अहमता दाजुराजन कसैलाई देख्नु भएको छ लिखित रूपमा असहमति राख्ने पार्टीको केन्द्रीय सभापतिसँग, त्यो कार्यकर्ता हुँ म। तपाईँ भन्दै हुनुहुन्छ केही पनि राख्नु भएन कुरा भनेर। त्यही स्वाभिमानले गर्दा तपाईँ आज त्यहाँ नअट्या हो, त्यहाँ दासहरू मात्रै छन्। अब राम्रा मान्छेहरू पनि छन्, पार्टीबाट धेरै मान्छे निकालिए नि, पुष्करनाथ ओझा निकालिदिनु भयो, खै उहाँले पार्टी खोल्नु भएन, गोविन्दराज जोशी निकालिदिनु भयो, उहाँ अर्को पार्टी जानु भएन। तपाईँलाई चाहिँ कति हतारो भएको कि पार्टीको कारबाही त भोलि फुका पनि हुन्थ्यो होला। तपाईँ र शेरबहादुर देउवाको व्यक्तिगत इगो र टकराव नै हो कि भन्ने पनि लाग्न थाल्यो। पार्टी नै तपाईँ अर्को प्रवेश गर्नुपर्ने कारण के त? यहाँ सुन्नुहोस्, पार्टी अर्को नेपाली काङ्ग्रेस होइन, यो पार्टी हो जुन पार्टीको म सदस्य भएको छु, नेपाली काङ्ग्रेस बिपी, त्यो हरिबोल भट्टराईले स्थापना गरेको आज जो हाम्रो अभिभावक हुनुहुन्छ सुशीलमान शेरचन जो अध्यक्ष हुनुहुन्छ, उनी काङ्ग्रेस होइनन्। उनका बुवाहरूले काङ्ग्रेस बनाएको शेरबहादुर देउवा रामचन्द्रहरूलाई। सुशीलमान शेरचनका बुवा योगेन्द्रमान शेरचन जतिखेर काङ्ग्रेसको केन्द्रीय समितिमा थिए, जतिखेर बिपी कोइरालाको मन्त्रीमण्डलमा, त्यतिखेर यिनी काङ्ग्रेसी भएका थिएनन्। यिनलाई राजनीतिक चेतनै आएको थिएन। उनको छोराले नेतृत्व गरेको छ त्यो पार्टी काङ्ग्रेस होइन, जसले हुबहु बिपी कोइरालाले के अरे स्थापित गरेका सिद्धान्तहरू किशुनजीसम्म बोके, ती सिद्धान्तहरूलाई हुबहु राख्यन पार्टी स्थापना गरेको छ त्यो काङ्ग्रेस होइन। अब तपाईँ नाउँ लिनुभयो गोविन्दराज जोशी दाई, पुष्कर दाई, अब उहाँहरू जगन्नाथ पौडेल, मैले त व्यक्तिगत रूपमा पनि उहाँहरूलाई भेटेर आग्रह गरेँ, यो पार्टी होइन, यो काङ्ग्रेस तपाईँहरू जतिखेर काङ्ग्रेसको सदस्य हुनुभएको थियो, जेलनेल गर्नुभयो, सङ्घर्ष गर्नुभयो, त्यो पार्टीले जुन सिद्धान्त बोकेको छ, अहिले सुशीलमान शेरचनको नेतृत्वले बोकेको नेपाली काङ्ग्रेस बिपीको सिद्धान्तमा केही फरक पाउनु भएको छ दाई पनि छैन। अनि पार्टीबाट अन्तरसङ्घर्षका कारणले तपाईँहरू निकालिनु भएको हो, अनि किन यसको सदस्य हुनुहोस्, यसको नेतृत्व लिनुहोस्, आउनुहोस् सँगै जाउँ भनेर त सुशीलमान दाईकै नेतृत्वमा हामीले पटक पटक उहाँहरूलाई आग्रह गरेका छौँ। म यहीँबाट पनि त्यतिलाई मात्र होइन, नेपाली काङ्ग्रेस सानेपामा शेरबहादुर दाईको नेतृत्वमा रहेका जति पनि काङ्ग्रेसका इमान्दार मान्छेहरू छन्, सङ्घर्षको बिचबाट, गोरेटोबाट, बाटोबाट, आन्दोलनबाट नै आएका जति पनि नेता कार्यकर्ताहरू छन्, उहाँहरूले अब सबैले विद्रोह गरिकन नेपाली काङ्ग्रेसको बिपीको टिकट लिएको जनताका बिचमा जानको लागि म विनम्रतापूर्वक अपिल गर्न चाहन्छु। होइन भने तपाईँले भने जस्तै यो उहाँको नेतृत्वमा अब जति घटना दुर्घटना हुन बाँकी छ, कहिले जुन शक्ति केन्द्रले, मैले अघि नै तपाईँलाई सुरुदेखि भने अङ्ग्रेजको पालादेखि लिएर अहिले यो अदालतको परमादेशी सरकारको परमादेशबाट सरकार, त्यस्तो पनि कति कृतज्ञ हुनुहुन्छ शेरबहादुर दाई। जुन प्रधान न्यायाधीशको नेतृत्वमा परमादेश पाएर उहाँ प्रधानमन्त्री हुनुभयो, त्यसै प्रधान न्यायाधीशलाई उहाँले आफ्नै नेतृत्वमा के लाउनुभयो, महाभियोग लाउनुभयो। आज त उहाँहरू किन लाउनुभयो? हो त्यो पनि त्यसै श्रृङ्खला अन्तर्गतको। यो देशमा दुईटा प्रधान न्यायाधीशमाथि महाभियोग लाउने शेरबहादुर देउवाको नेतृत्वमा एउटा सुशीला कार्की जस्तो निष्कलङ्क प्रधान न्यायाधीश होइन, उहाँलाई योभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि, सभापति हुँदाखेरि महाभियोग लाउनुभयो। अहिलेको माथि जसका कार कृपाले उहाँ प्रधानमन्त्री हुँदा उसैलाई महाभियोग लाउनुभयो। कति कृतज्ञ हुनुहुन्छ उहाँ भने हामी जस्ता कार्यकर्ताहरूको, हामी जस्ता फलोअरहरूको, हामी जस्ता सपोर्टरहरूको, हामी जस्ता शुभचिन्तकहरूको कुनै मिनिङ छ उनको जीवनमा?
त्यसमा एउटा कुरा भनिदिनुहोस् त, शेरबहादुर देउवालाई कर्णमल्ल मेरो भोलि प्यारालाल शक्ति बन्छ डडेलधुरामा र मैले उसलाई छोड्नुपर्ने हुन्छ, म कर्णमल्लकै कारण विस्थापित हुने अवस्था आउँछ भन्ने डर भएर तपाईँमाथि शेरबहादुर देउवाले यो अवस्था सिर्जना गरे। मेरो डर हुनुपर्ने शेरबहादुरलाई कुनै कारण के थियो त? तपाईँ एउटा उहाँले नै स्थापित गरेको एउटा युवासँग शेरबहादुर देउवा अत्तालिएर दुई पटक पार्टीबाट निकाल्नु पर्ने भने त अचम्मको कुरा भएन? तपाईँलाई म तपाईँको एउटा शब्दप्रति पूर्ण रूपमा विमति के छ भने तपाईँ आफै सोधिराख्नु भएको छ, तपाईँलाई दुई पटक शेरबहादुर देउवाले निकाल्यो हो? प्रश्न सोधिराख्नु भएको छ तपाईँ पटक देखि पनि राख्नु भएको छ। तपाईँ आफै के गर्नुभएको छ, उहाँले स्थापित गरेको भनेर। मलाई शेरबहादुर देउवाले स्थापित गरेका जति साथीभाइ छन् त्यो उनीसँग छन्। जुन दिन उनले चाहिँ 2-4 दिन भेटघाट पनि पाउँदैन नि, त्यो दिन माछा त्यो पानी बिनाका माछा छटपटिएर यो पार्टीमै रहँदैनन् उनी। शेरबहादुर देउवासँग त छोड्नुहोस्, म शेरबहादुर देउवाले स्थापित गरेको मानिस होइन, आफै स्थापित हुन्छ कोही प्रजातन्त्रमा। म डडेलधुराका न्यायप्रेमी प्रजातन्त्रवादी मेरा देवता तुल्य त्यहाँका दाजुभाइ आमा बुवा दिदीबहिनीहरू मेरा समकक्षी साथीहरूको आशीर्वादबाट म आजसम्म जीवन्त छु, बाँचिराखेको छु। म जहाँ पुगेको छु म उहाँहरूको आशीर्वादबाट पुगेको कार्यकर्ता हुँ र म असल कार्यकर्ता हुने, असल सेवक हुने, म सङ्घर्ष बाटोमै छु, त्यो लडाइँमै छु। जुन दिन जति दिनसम्म उहाँले साथ दिनुहुन्छ त्यति दिनसम्म यो सङ्घर्षको मैदान म छोड्दिनँ। अब उहाँले दिएको कुरा, मलाई 54 सालमा जिल्ला विकासको उपसभापतिको टिकट दिनुभयो। तपाईँले भने जस्तै दोस्रो पटक प्रधानमन्त्री हुँदै गर्दै दरबारबाट शपथ खाएर आउने बित्तिकै उहाँले मलाई आफै एकदम मायापूर्वक, प्रेमपूर्वक, एउटा अभिभावकले आफ्नो एउटा दाइले एउटा भाइलाई जसरी माया गर्छन् त्यसरी नै उहाँले चाहिँ यो मेरो निजी सचिव भएर काम गर भन्नुभयो। मैले नाइ भनेको थिएँ, उहाँले एकदमै प्रेसर गरेर मलाई बस भन्नुभयो, त्यो जिम्मेवारी दिनुभयो। प्रदेश सभाको टिकट कसरी दिनुभयो? एक दिन अगाडि मलाई पार्टीबाट निकालिराख्नु भएको थियो। रमेश रिजाल दाइलाई निकालेर सोध्नुहोस्, रमेश रिजाल दाई पार्टीको अनुसन्धान समितिको संयोजक हुनुहुन्छ, उहाँलाई नै बोलाएर बालबटारमा 2 दिन अगाडि मलाई पार्टीको साधारण सदस्यताबाट निकालिराख्नु भएको थियो। उहाँले टिकट दिन्छु भन्नुभयो, त्यो पनि म टिकट लिँदैन भनेको थिएँ। म लिँदैन दाइ, तपाईँको टिकट लिनु, म तपाईँलाई सहयोग गर्छु भनेको थिएँ। मेरा जुन साथीभाइ मेरो ताकत हुन्, उहाँहरूले चाहिँ उहाँहरूकै प्रेसरमा मैले टिकट लिएको पनि यी 3टा घटनाक्रमको लागि मैले पटक भन्ने गरेको छु। उहाँप्रति मेरो आदर भाव नै छ, त्यो हिजो पनि थियो। अर्को उहाँको जुन फेरि भन्छु म, अर्को यो कारण, अर्को उनको जो सङ्घर्षको जीवन छ, सङ्घर्षको जीवन र उनको जुन उमेर छ, उनको जुन उनले गलत प्रयोग गरेका छन् काङ्ग्रेसका लागि, देशका लागि, नेपाली जनताको लागि, जुन उनको राजनीतिक उचाइ छ, यो 3टा कारणले मेरो उहाँप्रति हिजो पनि आदर थियो, आज पनि छ, त्यो भोलि पनि रहन्छ। जरा जो उहाँका कुकृत्य छन्, जो उहाँको गलत प्रवृत्ति होइन, अब त गलत तपाईँको चाहिँ यो के भन्छ खुलेआम रूपमा प्रवृत्ति पनि भन्नु मिलेन। हिजो म प्रवृत्तिका खिलाफमा गएर 2 पटक निकालेँ, अब त उहाँ खुलेआम रूपमा गरिराख्नु भएको छ। उहाँले ढाँटिराख्नु भएको छ नि, उहाँले एमसिसी पास गर्छु भने गर्नुभयो, नेपाली जनतालाई च्यालेन्ज गरेर गर्यो त। म नागरिकता विधेयक ल्याउँछु, म यस्तो नेपाली जनताका विरुद्धमा होस्, नेपाल राष्ट्रका विरुद्धमा होस्, म ल्याउँछु भन्नुभयो, ल्याइराख्नु भएको छ। म त खुला रूपमा गरिराख्नु भएको छ त। एसपीपी म कार्यान्वयन गर्दैन भन्नुभयो, निर्णय गर्नुभयो, सदनदेखि सडकदेखि सञ्चारका मिडियासम्म त्यो मन्त्री परिषदले गरेको निर्णय के हो त? त्यो एसपीपी खारिज गर्ने, कार्यान्वयन गर्ने भन्ने निर्णय गर्नु आश्रम सार्वजनिक गर्नुभएको छ प्रधानमन्त्रीको हैसियतले? गरेको छैन। सम्पत्ति सार्वजनिक म गर्दैन, अरूले गरे पनि नगरे, म खुलेआम रूपमा नेपालको लोकतन्त्र, नेपालको संविधान, नेपालको मानवाधिकार, यो तपाईँको नेपाली काङ्ग्रेसको कङ्ग्रेसीपनलाई त खुलेआम रूपमा शेरबहादुरले चुनौती दिइराख्नु भएको छ। ढाँटेर कहाँ गरिराख्नु भएको छ? 31 वर्ष अगाडिको गृहमन्त्री शेरबहादुर आज 31 वर्ष पछाडिको प्रधानमन्त्री शेरबहादुरमा आकाश जमिनको फरक छ। त्यति बेला के थियो अवस्था? त्यो तुलनै गर्नु मिल्दैन। त्यति बेला जनताको नेता हुनुहुन्थ्यो, एकदम उहाँ सच्चा जनताको नेता। त्यति बेला सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो होइन, त्यो कुरा उहाँ त्यतिखेर सच्चा जनताको नेता, सच्चा समाजवादी। त्यसो भए तपाईँले आज ढाक्न पाउनुहुन्न? प्रजातान्त्रिक त्यो मैले तपाईँलाई एकै शब्द प्रश्न भनिदिनु, शेरबहादुर देउवा शेरबहादुर राणा भएको कि आरजु देउवा भएको? त्यो कुरो त्यही रहेछ कि गडबड त्यही नै रहेछ। उहाँले जब आरजु राणालाई बिहे गर्नुभयो त्यसपछि शेरबहादुर देउवा बिस्तारै स्खलित भएर आज काङ्ग्रेस सक्ने मिसन र देश विघटन गर्ने मिसनमा लाग्नुभयो भने त प्रश्न भइसक्यो त। सुन्नु, म शेरबहादुर देउवा त देउबै हुने, राणा कसरी होला नि? खै त देउवाको चरित्र त उहाँले हटाइसक्नु भएछ त। होइन, म भन्दैछु त उनी राणा त हुँदैन नि, शेरबहादुर देउबै हुन्छ नि। चरित्र त राणालाई पनि नागिसक्नुभयो उहाँले। राजनीतिक चरित्र कुरा गर्नुहुन्छ भने
जङ्गबहादुरदेखि लिएर तपाईँको अन्तिम मोहन शमशेरसम्म आउँदै गर्दाखेरि 104 वर्षको राणा शासनका धेरै शासकहरू 3 सरकारहरूका व्यवहारहरूको दृष्टान्त ल्याउनुहुन्छ भने पनि उहाँ त्योभन्दा पनि क्रूर शैलीमा गइसक्नुभयो। तर राणाहरू त राष्ट्रवादी थिए नि त। उहाँ त राष्ट्रवादी पनि हुनु भएन। अब मलाई भनिदिनु त उहाँ रुवाखोलाको घरमा राष्ट्रवादी थिए कि थिएन भने इतिहासले राणाहरू राष्ट्रवादी बाँके बर्दिया कैलाली कहिले राणाहरूले बनाएका दरबारहरूमा तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयदेखि लिएर राष्ट्रपति निवासदेखि लिएर यो देशका महत्त्वपूर्ण उहरू छैन नि त। हामी त कति अहिलेका शासकहरू त कति नालायक भइसक्यो भने राणाहरूले बनाएका दरबारमा बसेर नेपाली जनतामाथि शासन गरिराखेका छन्, शोषण गरिराखेका छन्। त्यसलाई रेनोभेट गरेर राख्न सक्ने ल्याकत पनि छैन। योभन्दा ठुलो लज्जास्पद के हुन्छ? अब तपाईँले काउन्टर दिने हो शेरबहादुर देउवालाई डडेलधुराका जनताले काउन्टर। तपाईँ आदरणीय शेरबहादुर दाई भनिरहनु भएको छ, शेरबहादुर देउवा भर्सेस कर्णमल्ल भनेर बाहिर व्याख्या भइरहेछ। के तपाईँ शेरबहादुर देउवाको विरुद्ध लड्ने हो? उहाँ त एक्लै सिफारिस भएर आउनु भएको छ उहाँबाट। काङ्ग्रेसमा अरू नाम कुनै पनि छैन, निर्विरोध सिफारिस भएर आउनु भएको छ। तपाईँ उहाँलाई काउन्टर दिँदै हो? काङ्ग्रेस सानेपा काङ्ग्रेस रहेर उहाँ कम्पनीको रूपमा परिणत हुँदैछ भने उहाँको विरोध गर्ने त कोही देखेन त। उहाँलाई म पनि लड्छु डडेलधुराबाट भन्ने त कोही पनि आएन। उहाँ त निर्विरोध आउनुभयो। योपालि शेरबहादुर देउवा भर्सेस डडेलधुराका जनताको बीचको निर्वाचन हुनुपर्छ भन्ने हो मेरो मान्यता। उम्मेदवार बन्ने हो तपाईँ? अब मेरो पार्टीले, मेरा साथीभाइहरूले सँग सरसल्लाहकै उसमा छु। ती साथीभाइहरूको निर्णय जे हुन्छ म त्यही गर्छु। तपाईँ बाहेक को छ त? अनि तपाईँलाई त एमालेको, समाजवादीको, अरू पार्टीको पनि समर्थन भएर देउवा एक्लै भर्सेस अरू सम्पूर्ण पार्टी हुँदैछन्, त्यहाँ त गठबन्धन पनि नहुने भन्ने हल्लाखल्ला बाहिर आइसक्यो। के हो तपाईँ चाहिँ शेरबहादुर? तपाईँ मेरो समर्थनमा तपाईँले नाउँ लिएका राजनीतिक दलहरू अथवा अरू पात्रहरूबाट पनि निर्वाचन पनि हुन सक्छन् नि। शेरबहादुर देउवा एक्लै? शेरबहादुर देउवा एक्लै अब गठबन्धनको नायक हुनुहुन्छ, अहिले चाहिँ उहाँ महानायक हुनुहुन्छ। एक्लै रहनुहुन्छ कि रहनुहुन्न त्यो हेरौँ। तर डडेलधुराका जनताले आफ्नो विपक्षी उम्मेदवारका रूपमा, आफ्नो प्रतिस्पर्धी उम्मेदवारका रूपमा यो निर्वाचनमा लिनेछन् भन्ने कुरामा मैले विश्वास गर्छु। भनेपछि देउवालाई 6 पटक चुनाव जितेको देउवालाई यसपटक कर्णमल्ल ब्रेक हुन सक्नुहुन्छ, ब्रेक लाउन सक्नुहुन्छ? डडेलधुराका जनताले सोधिरहेको छ। डडेलधुराका जनताले ब्रेक लाउन सक्छ नि। अब किन जिताउने त शेरबहादुर देउवालाई? केका लागि जिताउने? देश बेच्छन् भनिरहनु भएको छ। डडेलधुरामा अहिले पनि तपाईँको सदरमुकामबाट, डडेलधुराको सदरमुकाममा सडक पिच भएको पञ्चायतकालदेखि त्यो उहाँले बनाएको होइन। सुन्नुहोस्, डडेलधुराको सदरमुकाममा पिच भएको सडक शेरबहादुर दाइले बनाएन नि। यो डडेलधुरामा बिजुली पुगेको छ, उहाँ प्रधानमन्त्री भनेर। बाजुरा बिजुली पुगेको छैन, बाजुरामा पनि प्रधानमन्त्री भएको छन्। दार्चुला बिजुली पुगेको छैन। सुदूरपश्चिमलाई जोड्ने कडालीको पुल बनाउने शेरबहादुर देउवा भन्छन्। सुन्नुहोस्, म भन्दैछु म। अनि त्यस्तै तपाईँको चाहिँ डडेलधुराको सदरमुकामबाट आजका दिन पनि कुनै पनि गाउँ बस्ती जोड्नको लागि व्यवस्थित सडकको अभावमै बाँचिराखेका छौँ हामी। सुन्नुहोस्, डडेलधुराको सदरमुकाममै खानेपानीको राम्रो व्यवस्थापन छैन। डडेलधुराको सदरमुकाम नै राम्रो एउटा प्लानिङ, सहरको प्लानिङ बनेको छैन। प्लानिङ नै बनाएको छैन, अरू त छोडिदिनुहोस्। आज गाउँ गोर्खामा पढ्ने ती स्कुलहरू जुन छन्, जुन स्कुलमा त्यहाँका आम नागरिकका छोराछोरीहरू पढ्छन्, ती स्कुलै व्यवस्थित छैन। मैले स्वास्थ्य अवस्थाको कुरा अघि तपाईँलाई भनिसकेँ। अर्को गाउँ बस्ती आज पनि तपाईँको त्यहाँ शराबका कारणले ग्रसित छन्। डडेलधुराको तपाईँको चाहिँ 10 घर सर्वे गर्नुभयो भने 8 घरमा त्यहाँका महिला र बच्चाहरू, त्यो घरको पुरुष मान्छे जुन शराबसँग जोडिएको छ, शराबी भएको छ, उसको पीडाका कारणले रात दिन नारकीय जीवन बिताउनु पर्ने अवस्था छ। सदरमुकामका युवाहरू दुर्व्यसनसँग जोडिएर, सदरमुकामका अभिभावकहरू आफ्ना छोराछोरी दुर्व्यसनसँग जोडिएका कारण, जोडिएका घरका अभिभावक पीडामा छन् भने नजोडिएका जो बच्चाहरू जोडिएका छैनन् त्यो घरका अभिभावकहरू मेरो छोराछोरी पनि दुर्व्यसनसँग कहिले जोडिन्छन् भन्ने पीडाबाट पिरोलिरहेको छ। त्यो अवस्था, यो दुरावस्थाबाट मुक्ति कसले गर्ने हो? कसैको जिम्मेवारी हो? आज थाहा पाउनुभयो तपाईँले? यत्रो वर्षमा शेरबहादुरलाई भन्नु पर्छ होइन? फेरि तपाईँले तेस्रो पटक यो प्रश्न ल्याइराख्नु भएको छ। म शेरबहादुर, म पार्टीको 67मा सभापति भइसकेपछि शेरबहादुर दाइ डडेलधुरा जानुभयो, उहाँलाई मैले तपाईँले यहाँ शराब रक्सी खान पाउनुहुन्न। म सभापति रन्जेलसम्मलाई तपाईँ डडेलधुरा आएको बेला बेलुका ड्रिङ्क्स गर्न पाउनुहुन्न, शराब पिउनु पाउनुहुन्न भन्ने कार्यकर्ता तपाईँ फेरि कहिले भने भन्नुहुन्छ? तपाईँ शराब खाने यहाँ
वरिपरि हामी जस्ता कार्यकर्तालाई शराब खाने के सिक्छ आउने पिँढीले, के जान्छ यो समाजमा मेसेज भनेर हिम्मत राख्ने कार्यक्रम। मैले खान्दिएन उनलाई शराब, विश्वास गर्नु तपाईँ, उहाँ जीवितै हुनुहुन्छ, उनीसँग रहेको एउटा त्यो के अरे झुन्ड त सँगै छ। मैले यिन भने होला सुनेन। र गाउँ गाउँमा त्यहाँको प्रशासन सिडिओदेखि लिएर प्रहरी कार्यालयको प्रमुखदेखि लिएर यो सामाजिक सङ्घ संस्थाहरूदेखि लिएर उहाँ त्यो हाम्रो के अरे उहाँकै श्रीमती आर्जु भाउजू संविधान सभाको सदस्य हुनुहुन्थ्यो। उहाँलाई सुधा तपाईँले गाउँमा गइकन तपाईँले चाहिँ यो एन्टी अल्कोहलको बारेमा मदिराका विरुद्धमा चाहिँ क्याम्पेनिङ गरिदिनु पऱ्यो भनेर अनु 2-3वटा ठाउँमा गएर उहाँले गर्नु पनि भयो 68 सालमा। मैले गरेन, म त्यही अभियानमा छु त। पनि त्यो दुरावस्था सुन्नुहोस्, त्यो दुरावस्था आज पनि डडेलधुराको एउटा गाउँमा जन्मेको बच्चा, गरी खाने किसानको सामान्य एउटा गरिबको बच्चा +2 सम्म नै पढ्नको लागि गाह्रो छ, 12 क्लाससम्म पढ्नको लागि। त्यो पढिसकेपछि कहाँ पढ्ने भन्ने नै पिरोलोले त्यो घरका अभिभावकलाई उ गरेको छ। सामान्य मान्छे तपाईँको चाहिँ आज चाहिँ बिमारी भयो भनेपछि त्यो गाउँको हेल्थ पोस्टमा निको हुन्न, डडेलधुरा ल्याउनको लागि समस्या भइहाल्छ। डडेलधुरा आउने बित्तिकै त्यो अस्पतालबाट धनगढी रिफर गरेको अर्को थप तनावमा हुन्छ त्यो घरको अरू सदस्यहरू, त्यहाँबाट अर्को ठाउँ रिफर गर्ने बित्तिकै थप तनावमा बाँचिराख्नुपर्ने अवस्था छ। यो अवस्थाबाट मुक्ति पाउने हो डडेलधुराका जनताले भने यो पालि शेरबहादुर देउबासँग तपाईँलाई हामीले 6 पटक भोट हाल्यौँ, 5 पटक प्रधानमन्त्री हुनुभयो। हामीले हालेको मतका कारण प्रधानमन्त्री हुनुभएकोमा गर्व गर्छौँ। तर तपाईँले जो हामीलाई अपमानित गर्नुभएको छ, राष्ट्रको राष्ट्रियतालाई दाउमा राखेर सत्ता लिप्सामा जो तपाईँ हुमिनु भएको छ, अब अगाडिको बाटो तय गरिकन हामीले तिरेको करलाई देखिने गरिकन जो बर्मुलुट गरेर देखिने गरिकन राख्नु भएको छ त उहाँ चाहिँ। यो मैले एउटा कुरा के बुझाएँ, लुटिराख्नु भएको छ। तपाईँको पार्टीभित्रै बोल्ने अधिकार छैन, तपाईँ कहाँको प्रजातन्त्रवादी हुनुहुन्छ सुन्नु राख्नु भएको छ। र निर्वाचनका बेला मात्र आएर हाम्रा बिचमा जो लोभ्याउने काम गरिराख्नु भएको छ, अब तपाईँलाई हामी भोट दिनु है शेरबहादुर देउबाज्यू भन्ने हिम्मत डडेलधुराका नागरिक। उहाँसँग पैसा छ, उहाँसँग प्रशासन छ, पैसा उहाँसँग सत्ता छ। उहाँले पैसा सुन्नुहोस् न, पैसाको कुरा के छ भने पैसा उहाँले दिनुहुन्छ। तपाईँले आफैले सार्वजनिक गरे होइन उहाँले पैसा बाँडेको कुरा म भन्दैछु। स्थानीय चुनाव म एकदम पैसा उहाँले दिनुहुन्छ, पैसा खाए भइहाल्यो नि, कहाँबाट ल्याएर पैसा दिनुहुने उहाँलाई कुनै बाहिरबाट यो विदेशी उसबाट चाहिँ यो पालि तपाईँ डडेलधुराका मतदातालाई पैसा बाँड्नुहोस् भनेर आउने पैसा होस् वा उहाँले चाहिँ बरमलुट गरेको पैसा होस्, त्यो डडेलधुराका जनताको नाउँबाट टाउकाबाट मतबाट गरे होइन त्यो बरमलुट। त्यो डडेलधुराका जनताले जसलाई पैसा दिनुहुन्छ खाँदा हुन्छ, दिनुहुन्छ उहाँ। तर भोट चाहिँ दिनुहुन्न। तपाईँलाई दिनुहुन्छ डडेलधुरा होइन, उहाँ शेरबहादुर दाइलाई दिनुहुन्न भोट। होइन, शेरबहादुरको विपक्षमा तपाईँ मात्रै हुनुहुन्छ कि के हुन्छ, के हुँदैछ? तपाईँले सागर ढकाललाई पनि समर्थन गर्ने भन्ने कुरा आयो। सागर ढकाललाई त्यही जन्मेको शेरबहादुर देउबाले त तपाईँले भनेका समस्यामा सिन्को भात्न सक्नु भएन। अब सागर ढकाल गुल्मीबाट गएर त्यहाँ लड्न खोज्दै हुनुहुन्छ, तपाईँले समर्थन गर्ने भन्ने सुन्यौँ कहिलेकाहीँ। के हो खासमा? सागर ढकाललाई तपाईँसँग मिलाउने हो कि तपाईँ सागर ढकाललाई समर्थन गर्ने हो कि? हल्ला त व्यापक सुनिरहेछ बजारमा, वास्तविकता के हो? यस्तो छ, गुल्मीमा जन्मेको मान्छे डडेलधुरामा चुनाव लड्नु पाइँदैन भन्ने छैन। डडेलधुरामा शेरबहादुर देउबा चुनाव जन्मिनु भएको, उहाँको मतदाता नामावली त्यहीँकै छ, नागरिकता त्यहीँकै छ। उहाँले महेन्द्रमा 3 नम्बरमा लड्नुभयो, धनगढीमा 5 नम्बरमा लड्नु हुने। गुल्मीमा जन्मिया मानिस चाहिँ तपाईँको चाहिँ डडेलधुरामा गएर चुनाव लड्नु हुने भन्ने छ कि छैन नि? समर्थन रहन्छ तपाईँको? समर्थन भने म भन्दैछु तपाईँको चाहिँ रह्यो सागर ढकालकोले जुन उम्मेदवारी दिएका छन्, त्यहाँ उठ्छु भनेर अभिव्यक्ति दिइराखेका छन्। उहाँको उम्मेदवारीलाई डडेलधुराका हरेक युवाहरूले, हरेक बुजुर्ग मतदाताहरूले, हरेक बौद्धिक वर्गहरूले त्यसलाई प्रेरणाको रूपमा लिनेछन् र शेरबहादुर देउबाका खिलाफमा भोट हाल्नेछन् भन्ने कुरामा म विश्वस्त छु। र अब तपाईँ आफू लड्ने कि उहाँलाई? म भन्दैछु, म सुन्दैछु, यहाँ सुन्नुहोस्, म भन्दैछु। र उहाँले कहनु उहाँसँग मेरो 2 पटक उहाँ भेट्न आउनुभयो, मैले भेटेँ, उहाँको कुरा पनि सुनेँ, आफ्ना कुराहरू पनि राखेँ। तपाईँको लक्ष्य भने के हो भन्दाखेरि शेरबहादुर देउबालाई हराउने। शेरबहादुर देउबालाई हराउने हो भने तपाईँको दृष्टिकोणमा यदि म उपयुक्त पात्र लाग्छ, त्यो भूगोलमा जन्मेको, त्यही राजनीतिकमा 33 वर्ष बिताएको, तपाईँ डडेलधुरा पटक पटक गइराख्नु भएको छ, त्यहाँका मान्छेहरूलाई भेटिराख्नु भएको छ, तपाईँको विवेकमा कर्ण मल्ल उपयुक्त पात्र हुनसक्छ शेरबहादुरलाई हराउनको लागि भने तपाईँ किन मेरो पक्षमा तपाईँ मलाई सहयोग गर्नुहोस्, मेरो पक्षमा क्याम्पेनिङ गर्नुहोस् भनेर पनि मैले उहाँलाई आग्रह गरेँ।
त्यो सँगसँगै त्यस्तो अवस्था पनि हुनसक्छ। त्यो अवस्था भयो तपाईँहरू एक ठाउँमा आउन सक्ने अवस्था त्यस्तो अवस्था नभयो भने तपाईँ चाहिँ तपाईँले मलाई समर्थन गर्न सक्नुहुन्छ भन्नुभयो। मैले भने म तपाईँलाई समर्थन गर्न सक्ने एउटै मात्र कुरा भन्दैछु म तपाईँलाई सिधा कुरा। डडेलधुराका जो मेरा सहयोद्धा सहकर्मी साथीहरू हुनुहुन्छ, राजनीतिक साथीहरू जो नेपाली काङ्ग्रेस बीपीसँग जोडिएका छन्, जो 50 वर्षदेखि राजनीति गरेका छन्, 40 वर्षदेखि राजनीति गरेका छन्, 30 वर्षदेखि राजनीति गरेका छन्, म सँगसँगै राजनीति गरेका छन्, 20 वर्षदेखि 10 वर्षदेखि राजनीति गरेर शेरबहादुर देउबा ज्यूको नेतृत्वमा रहँदै गर्दाखेरि उनको गलत क्रियाकलापका खिलाफमा निरन्तर सङ्घर्षमा थिए। स्थानीय तहमा बीपी काङ्ग्रेसको करुवा चुनाव चिन्ह लिएर निर्वाचनमा होमिए र अब हामी चाहिँ अहिले साउन 6 गतेबाट नेपाली काङ्ग्रेस बीपीसँग औपचारिक रूपमा आबद्ध भएका छन्। ती सबै साथीहरूले हामीले योपालि नेपाली काङ्ग्रेस बीपीको उम्मेदवारी दिने भनेर निर्णय गरे। हामी उम्मेदवारी आफै दिन्छौँ। कर्ण मल्लले लड्नु पर्यो भन्ने निर्णय गरे, कर्ण मल्ल नै उम्मेदवारी हुन्छ। होइन हामी योपालि चाहिँ सागरजीलाई समर्थन गरौँ भन्ने निर्णय गर्छन् भने म 100% पार्टीको निर्णय मान्न तपाईँ साथीभाइको निर्णय सुन्नुहोस्, पार्टी नै भन्नु आम साथीभाइको निर्णय म मान्न तयार छु भनेर कुरा गरेँ र उहाँको उम्मेदवारीलाई जस्तो त्यहाँका मतदाताले त्यहाँका जनताले प्रेरणाको रूपमा लिनुपर्छ र लिनेछन् भन्ने कुरा म विश्वास। अब धेरै कुरा गरियो, अब म अन्तिममा छु तपाईँसँग। सङ्गठन पनि तीव्र गतिमा डडेलधुरामा नेपाली काङ्ग्रेस बीपीको सङ्गठन देशभरि डडेलधुरामा विस्तार व्यापक देखिरहेको छ। देशभरि नै भइरहेको छ। नेपाली काङ्ग्रेस बीपीमा आबद्ध भएर हेर्नु, सानेपा काङ्ग्रेसबाट धेरै नेता साथीहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ, मेरै सम्पर्कमा हुनुहुन्छ। उहाँहरू नेपाली काङ्ग्रेस बीपीको करुवा चुनाव चिन्ह लिएर भदौ 23 गतेको दिन धेरै ठाउँमा नोमिनेसन गर्छन्। तपाईँ हेरिराख्नु। सानेपा काङ्ग्रेसका सानेपा काङ्ग्रेस, सानेपा भने मैले दुई ढङ्गले भन्ने गरेको छु। एउटा सानेपामा त्यो पार्टी कार्यालय भएको कारणले, अर्को सानाहरूलाई सोसेर खाने नेताहरूको पार्टी गरौँ भने, सानाहरूलाई सोसेर खाने नेताहरूको पार्टी, त्यो कारणले मैले त्यो सानेपा पार्टी भने। भनेपछि काङ्ग्रेसमा ठुलै भूकम्प पो जाँदै रहेछ। त्यो जान्छ। शेखर कोइरालाको समूह तपाईँसँग नजिक हो? होइन, शेखर दाईको समूह मसँग नजिक छ भन्ने ढङ्गले व्याख्या नगर्दा हुन्छ। तपाईँले शेखर दाई त त्यो शेरबहादुर दाईकै नेतृत्वको पार्टीमा हुनुहुन्छ। तर उहाँ पनि एउटा भाव चाहिँ के मिल्छ भने, उहाँ आज पनि शेखर कोइराला जो तपाईँको 14औं महाधिवेशनको सभापतिको प्रतिस्पर्धी हुनुहुन्थ्यो, उहाँले प्रतिस्पर्धा गर्ने दिन गरुन्जेलसम्म र गरिसकेपछिको दिनमा पनि निरन्तर जो वास्तविक कङ्ग्रेसको आवाज बन्ने प्रयासमा सङ्घर्षरत हुनुहुन्छ, त्यो प्रति हाम्रो सम्मान छ। अब के भन्न चाहनुहुन्छ डडेलधुराका मतदाता र देशभरिका नेपाली काङ्ग्रेस बीपीमा आस्था राख्ने नेता कार्यकर्तालाई एउटा वरिष्ठ उपाध्यक्षको हिसाब र शेरबहादुर देउवालाई ब्रेक लाउन तम तयार एउटा जुझारु युवा नेताको हिसाबले डडेलधुरावासी र नेपालवासीलाई के भन्न चाहनुहुन्छ? म पहिलो कुरा शेरबहादुर देउवालाई ब्रेक चाहिँ डडेलधुराका मतदाताले नै लाउने हुने हेर्नुहोस्। त्यो शक्ति मतदाताको प्रतिनिधि होइन, सुन्नु, होइन, म मतदाताको प्रतिनिधि बन्ने प्रयास म गर्छु। सुन्नुहोस्, मैले यति भने किन मतदाता नै शक्तिशाली हुन्। त्यो कारणले म पहिलो कुरा डडेलधुराका आम मतदाताले आज जुन ढङ्गले अल्मलिएर विभिन्न किसिमको प्रभावमा परेर हामी चाहिँ अल्झिरहेको छौँ, अब त्यो उल्झन तोड्नेछन् भन्ने मेरो विश्वास छ। नेपाली काङ्ग्रेस बीपीको सदस्य भएको म आज तपाईँको झन्डै 42-43 दिन भयो औपचारिक रूपमा, र यो समयमा नेपाली काङ्ग्रेस बीपीसँग आबद्धता जनाउने कञ्चनपुर दार्चुलादेखि लिएर पूर्वको झापासम्म धेरै साथीहरू नेपाली काङ्ग्रेस बीपीको जिम्मेवारीमा आएका छन्, बीपीको सदस्यता लिएका छन्, आबद्धता जनाएका छन्। म ती सबै साथीहरूलाई म नेपाली काङ्ग्रेस बीपीको वरिष्ठ उपसभापतिको हैसियतले म हार्दिक स्वागत गर्न चाहन्छु र आफ्ना आफ्ना निर्वाचन क्षेत्रमा, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा निर्वाचन उम्मेदवारी दिने, निर्वाचनमा जाने तयारी जुन गरिराख्नु भएको छ, त्यसलाई थप अझ सशक्तका साथ अगाडि जानुको लागि म आग्रह गर्न चाहन्छु। र शेरबहादुर देउबा ज्यूले नेतृत्व गरेको पार्टीभित्र उकुस मुकुसको अवस्थामा रहेका, प्रजातन्त्र नै आफ्नो प्राण, राष्ट्रियता नै आफ्नो प्राण, समाजवाद नै आफ्नो प्राण, बीपीदेखि सुशील कोइरालासम्मका नेताहरूको जुन ओजस्वी थियो, जुन असल पक्ष थिए, जुन सिद्धान्तहरू थिए, जुन राष्ट्रप्रतिको समर्पण थियो, त्यो नै आफ्नो त्राण मानेका
सच्चा काङ्ग्रेस साथीहरूलाई ठिक समय आउँदैछ। काङ्ग्रेस विघटनको दिशातिर जाने त्यो काङ्ग्रेस बचेकुचेको ताकतबाट मुलुकको अस्मितामाथि नै त्यो ताकतबाट प्रयोग हुने जुन खतरा देखिराखेको छ तपाईहरूले पनि महसुस गरिराख्नु भएको छ। त्यसलाई बचाउनको लागि नेपाली काङ्ग्रेस बीपीमा आबद्ध हौँ सबै र यो निर्वाचनमा नेपाली काङ्ग्रेस बीपीलाई राष्ट्रिय पार्टी बनाएर बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त बीपी कोइरालाले कोरेको गोरेटोमा हिँड्नलाई हिम्मत गर्नको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। हस्, यहाँसम्म आइदिनु भयो, स्टुडियोमा आएर आफ्नो अत्यन्तै महत्त्वपूर्ण भनाइराखिदिनु भयो। तपाईँले पनि पटक पटक सम्झिराख्नु भएको छ, धेरै धेरै तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।